नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अंग्रेजीका साथसाथै नेपाली माध्यमका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर एकदम सरल तरिकाले भिडियोहरू बनाएर विथ उत्तर सँगसँगै उत्तर सहित हामीले भिडियोहरू बनाएर हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ अनि धेरै कुराहरू सिकिरहनु भइरहेको छ होला र हामीले अझै बढी कुराहरू सिक्न बाँकी नै छ यति मात्र यो होइन कि मैले आज यति पढे अब मलाई पढ्नु पर्दैन भन्ने कुरा नसम्झिनु होला। हामीले पढ्नु पर्ने हुन्छ अनि धेरै कुराहरू सिक्न बाँकी नै छ अहिले त बल्ल हामी बेसिक लेभलका कुराहरू सिक्दै छौं। अन्य अरु कुराहरू पनि सिक्न बाँकी नै छ। हाम्रो च्यानलबाट पढ्दै गर्नु होला र केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू तपाईले अब पढ्दै जानिदैन तपाईको दिमागले त्यसले क्याच गर्न सक्दैन भने तपाईले हामीलाई यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू कृपया नडराइकिन हामीलाई सोध्नु होला है। त्यस्तै धेरै विद्यार्थीहरूको कल आएर पहल गरेर ल सर हामीले त नेपालीमा सेट गरिदिनु पर्यो विज्ञानको सेट गराइदिनुहोस् भन्नुभएको थियो। त्यसैले म तपाईहरुलाई यो विज्ञानको सेटहरू गराइदिँदै छु त्यस्तै आज पनि हाम्रो यो एसई 2075 सालको 2019 भनेर लेखेको छ RE111 DP है मैले एपी बीपी सीपी को सेटहरू बनाएर युट्युबमा हालिसकेको छु। तपाईले त्यहाँबाट पनि धेरै कुराहरू सिकिसक्नु भएको होला है त। अब फेरि यो होइन कि सरले सेटमा सेट गराउँदाखेरि एन्सरहरू लेखाइदिनुहुन्छ अलिअलि बुझाइदिनुहुन्छ भन्न सक्नुहुन्छ तपाईलाई कन्सेप्ट तपाईले अहिले भनेको के हो सेटमा त हामीले के गर्ने हो एन्सर मात्र गर्ने है त। कन्सेप्ट चाहिएको छ भने मैले अरु भिडियोहरू बनाएर च्याप्टर वाइज छोटा क्वेशन सोध्ने लामो क्वेशन सोध्ने त्यस्तै अलि लामो 4 मार्क्समा सोध्ने क्वेशनहरू भनेर यसरी छुट्टाएर भिडियोहरू बनाएर युट्युबमा राखेको छु तपाईले त्यहाँ गएर हेर्नु होला है त। ल अब हामी यो अनिवार्य विज्ञान भन्नेको यो सेट 2075 सालमा सोधेको डीपी भन्ने सेट हामी गर्न गइरहेका छौं। अब तपाईहरु सबैजनाले ध्यान दिएर हेर्नु होला। अब हामी पढ्न अथवा यो सेट गर्न सुरु गरिसकेका छौं है त। त्यस्तै यहाँ लेखेको छ दिएको निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर लेख्नुहोस् अथवा दिनुहोस् भनेको छ। तपाईले हुबहु लेख्नु भएन के जस्तै कतिपय भाइ बहिनीहरुले केही माध्यमहरुबाट पढ्नुहुन्छ गेस्ट पेपर पढ्नुहुन्छ होला गाइडहरु पढ्नुहुन्छ होला ल ठीक छ पढ्नु भयो ओके छ तर त्यसमा जे लेखेको छ त्यही तरिका नै हुबहु सार्नु भएन आफ्नो तरिकाले। जस्तो मैले यहाँ लेखिदिन्छु एउटा उत्तर तपाईले यही नै उत्तर सही हो भन्ने कुरा छैन है त। तपाईले आफ्नो तरिकाले बुझेको आधारमा लेख्नु होला है। त्यस्तै समय 2 घण्टा 15 मिनेट छ पूर्णाङ्क 75 पास मार्क्स 32 होला सायद मलाई लाग्छ। र यहाँ के लेखेको छ सबै उत्तरको प्रश्नहरुको उत्तर दिनुहोस् भनेको छ। अब हामी उत्तरहरु लेख्ने प्रयास गरौँ है त। ल हेर्नुस् यहाँ अलिकति बिग्रेको रहेछ म कपीको पान्ना ल्याएँ ल पान्ना आयो। त्यस्तै यहाँ प्रश्न नम्बर अथवा समूह क को के छ त 15 वटा प्रश्न छन् हरेकले एक एक मार्क्स लिन्छ भन्ने कुरा तपाईलाई थाहा नै छ कति म भन्दा पनि बढी सेटहरु हेरिसक्नु भएको छ। त्यस्तै यहाँ लेखेको छ तलका प्रश्नहरुको छोटो उत्तर दिनुहोस् भनेको छ र एक नम्बरमा के सोधेको छ तपाईलाई चन्द्रमाको सतहमा गुरुत्व परिवेगको मान एसआई एकाइमा लेख्नुहोस् भनेको छ है त। हामीलाई थाहा छ चन्द्रमामा कति हुन्छ 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है त अथवा मिटर पर के हुन्छ त वर्ग सेकेन्ड हुन्छ भन्ने कुरा तपाईले लेख्नु पर्ने हुन्छ। त्यस्तै मैले यहाँ लेखे समूह क लेख्नु होला। अक्षर अलिकति यताउता हुन सक्छ तपाईलाई थाहा नै छ हैन 1 मार्क्स भनेर लेखे तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 1 भनेर पनि लेखे है त। प्रश्न नम्बर 1 को पहिलो प्रश्न है त चन्द्रमाको सतहमा गुरुत्व परिवेगको मान एसआई एकाइमा लेख्नुहोस् भनेको छ। तपाईले लेख्नु पर्यो चन्द्रमाको केमा सतहमा है सतहमा गुरुत्व प्रवेगको हरेक पिण्डको के हुन्छ त आफ्नो के हुन्छ भन्नुस् त गुरुत्व प्रवेग हुन्छ है त। त्यस्तै अब पृथ्वीमा तपाईको पनि एउटा गुरुत्व प्रवेग छ है
त्यस्तै पृथ्वीको गुरुत्व प्रयोग धेरै भएकोले तपाईँको आफ्नो गुरुत्व प्रयोगलाई तपाईँले ठम्याउन सक्नुहुँदैन है त। अथवा पृथ्वीको गुरुत्व प्रयोगको अगाडि हाम्रो गुरुत्व प्रवेग के छ त एकदमै नेग्लिजिबल छ, थोरै छ, सानो छ, हामी महसुस गर्न सक्दैनौँ। मान कति हो त 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै म 2 नम्बरमा गइसकेँ। उदरचाप भनेको के हो भनेको छ, अब हामी थाहा छ कुनै पनि वस्तुलाई तरल पदार्थमा डुबाउँदाखेरि के हुन्छ त त्यो तरल पदार्थले हैन त्यो डुबाइएको वस्तुमा माथितिर धकेल्ने के हो त बल हो भन्ने कुरा तपाईलाई थाहा छ। त्यही लेख्नुहोस्। कुनै वस्तुलाई तरल पदार्थमा है त, फेरि पानीमा नलेख्नु होला, अथवा पानीमा पनि लेख्न सक्नुहुन्छ। पदार्थमा लगभग हामीले तरल पदार्थ भन्नुपर्छ है त। तरल भनेको के पानी मात्र हुन्छ त हुँदैन नि त, पेट्रोल हुन्छ, डिजेल हुन्छ, मट्टीतेलहरू हुन्छ हैन, तेल भयो है। कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा के गर्ने त, तरल पदार्थले उक्त वस्तुमा माथितिर धकेल्ने बलको परिमाणलाई अथवा बलको परिमाण भनेर लेख्यो है त। परिमाणलाई हामीले के भन्छौँ अरे उदरचाप भन्छौँ भन्ने कुरा तपाईले लेख्नुपर्ने हुन्छ है त। परिमाणलाई त्यस तरलको उदरचाप भनिन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। उदरचाप भनिन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। यो पनि एक किसिमको के हो त बल हो है। उदरचाप भनेको पनि एक किसिमको बल हो जसले के गर्छ त त्यो तरल पदार्थमा डुबाइएको वस्तुलाई त्यो तरलले के गर्छ त माथितिर धकेल्ने के गर्छ त बल दिइरहेको हुन्छ। जस्तै तपाईले पानीमा गएर हात डुबाउनु भयो भने के हुन्छ, पानीले हामीलाई माथि माथि ठेलेको जस्तो लाग्छ नि, हो त्यो नै के हो उदरचाप भनिन्छ। त्यस्तै 3 नम्बरमा छ हेर्नुहोस्। बायोमासको 2 उदाहरणहरू लेख्नुहोस् भनेको छ। तपाईलाई थाहा छ बायोमासको 2 उदाहरणहरू धेरै थाहा छ। छयाली थाहा छ हैन, पराल भन्नुहुन्छ, काठको धुलोहरू भन्नुहुन्छ। लेख्नुहोस् बायोमासको 2 उदाहरण भनेर लेखेँ मैले। 2 उदाहरणहरू 1 नम्बरमा लेखेँ पराल हैन, 2 नम्बरमा लेखेँ छयाली। त्यस्तै अझै 3 नम्बरमा है 2 वटा मात्र भनेको थियो, मैले 3 वटा लेखिदिन्छु। के हो त काठको धुलो भनेर तपाईले लेख्न सक्नुहुन्छ है त। ल यिनी के हुन् त बायोमासका उदाहरणहरू हुन्। त्यस्तै अब 4 नम्बरमा गयौँ हामी। के सोधेको छ, पारोको उम्लने बिन्दु र जम्ने बिन्दु लेख्नुहोस् भनेको छ। अब हामी थाहा छ पारोको उम्लने बिन्दु कति हो 357 डिग्री सेल्सियस है त। लेखौँ पारोको उम्लने अथवा उम्लिने भनेर पनि लेख्न सक्नुहुन्छ। उम्लने कति हो त बिन्दु, बोइलिङ पोइन्ट भन्छ है त अङ्ग्रेजीमा। पारो भनेको अङ्ग्रेजीमा मर्करी भन्छ, कहिले कसो तपाईँलाई मर्करी भनेर पनि सोधिदिन सक्छ हैन। र जम्ने बिन्दु कति रहेछ त, कति हो यो थाहा हुनुपर्छ है। पारोको बारेमा थाहा हुनुपर्छ तपाईँलाई र पानीको बारेमा थाहा हुनुपर्छ र अल्कोहलको पनि थाहा हुनुपर्छ है त। 78 डिग्री सेल्सियस र -117 डिग्री सेल्सियस भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ हैन। त्यस्तै पानीको 0 र 100 हो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। त्यस्तै जम्ने बिन्दु -39 डिग्री हो है त। 39 डिग्री सेल्सियस हो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 5 मा गयौँ हामी। हेर्नुहोस् लेन्सको सामर्थ्य र केन्द्रीकरण दूरीबीचको सम्बन्ध लेख्नुहोस् भनेको छ हैन। लेन्सको सामर्थ्य र केन्द्रीकरण दूरीको के हुन्छ त एउटा व्युत्क्रमानुपातिक हुन्छ है त। व्युत्क्रमानुपातिक रिलेसन हुन्छ, सम्बन्ध हुन्छ भन्ने कुरा थाहा छ। अर्थात् के हुन्छ त P = P भनेको के हो लेन्सको सामर्थ्य हो र F भनेको के हो त केन्द्रीकरण दूरी हो। के हुन्छ त P = 1/F हुन्छ भनेर लेख्नुपर्ने हुन्छ। अथवा तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ
यो पनि तपाईँ म अलि राम्रो उत्तर लेख्छु। लेन्सको सामर्थ्य र केन्द्रीकरण दूरी बीच के हुन्छ त? लेख्नुहोस् समानुपातिक र व्युत्क्रमानुपातिक हुन्छ, समानुपातिक हुन्छ भनेर तपाईँ लेख्नुपर्ने हुन्छ। त्यस्तै के हुन्छ त? P = के रहेछ त? यो भनेको के हो? P = 1/f हो भन्ने तपाईँले लेख्नुपर्ने हुन्छ है त। f हो भनेर यसरी लेख्नुपर्ने हुन्छ। जहाँ P भनेको के? लेन्सको सामर्थ्य हो। लेन्सको सामर्थ्यलाई P ले जनाउँछौँ। त्यस्तै केन्द्रीकरण दूरीलाई हामीले f ले जनाउँछौँ भन्ने कुरा तपाईँले अझै लेख्न सक्नुहुन्छ है। ल त्यस्तै 6 नम्बरमा गएँ म। सजिलो छ यिनीहरू। के लेखेको छ? ल्यान्थानाइड्सको हैन पिरियोडिक तालिकामा स्थान उल्लेख गर्नुहोस् भनेको छ। अब ल्यान्थानाइड्सलाई कहाँ राखेको छ त? F ब्लकमा है, F ब्लकमा राख्छौँ हामीले हैन। त्यस्तै यो के हुन्छ त? पिरियोडिक तालिकाको 3B अथवा 3B ग्रुप र जसलाई हामीले के भन्छौँ 6 पिरियडमा पर्छ भनेर लेख्नुपर्ने हुन्छ। ल लेख्नुहोस्। ल्यान्थानाइड्सको पेरियोडिक तालिकामा कहाँ पर्छ त? F ब्लकमा पर्छ है। F ब्लक अन्तर्गत पेरियोडिक लेख्नुहोस् तालिकाको केमा पर्छ रे? 3B अथवा यसलाई 3 लाई यसरी जनाइन्छ है त। 3B भनेर यसरी लेख्नु पर्यो। 3B ग्रुपमा पर्छ। ग्रुप र कुनमा 6 अथवा 3B भनेको के? 1AB हुन्छ, 2AB, 3AB भनेको के? 6 है त। 6औं स्थानमा है त। 6औं पिरियडमा पर्दछ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। हेर्नुस् कहाँ पर्नेछ? ल्यान्थानाइड्सहरू पिरियोडिक तालिकामा अथवा पिरियोडिक टेबलमा F ब्लकमा पर्ने रहेछ हैन। त्यस्तै पिरियोडिक तालिकाको 3B ग्रुपमा पर्ने रहेछ र 6th पिरियडमा पर्ने रहेछ भनेर तपाईले यसरी लेख्नुभयो भने एकदम बेस्ट उत्तर हुनेछ है त। त्यस्तै अब हामी अर्कोमा गयौँ। 7 नम्बरको प्रश्नमा हेर्नुस् के भनेको छ? कार्बन डाइअक्साइडको कुन गुणले गर्दा यसको आगो निभाउन मद्दत गर्दछ भनेको छ। अब कार्बन डाइअक्साइड के हो त? हावाभन्दा गह्रौँ हुन्छ हैन। र त्यस्तै के हुन्छ त? त्यो कार्बन डाइअक्साइड के हुन्छ त? बल्दैन र अरूलाई बाल्नमा पनि मद्दत गर्दैन। यही गुणले गर्दाखेरि के हुन्छ त? कार्बन डाइअक्साइड आगो निभाउनको लागि मद्दत हुन्छ भन्ने कुरा तपाईले लेख्नुपर्ने हुन्छ हैन। अब यहाँ घनत्वको कुरा पनि भयो। घनत्व भनेर हामीले लेख्नु पर्दैन है त। अब लेख्नुहोस् कार्बन डाइअक्साइड के हावाभन्दा के हुन्छ? गह्रुङ्गो हुन्छ है। गह्रौँ हुन्छ र आफू पनि के गर्दैन त? बल्दैन। आफू पनि बल्दैन र अरूलाई नि बाल्न दिँदैन है त। अरूलाई बल्नमा मद्दत गर्दैन भनेर लेखौँ है त। मद्दत गर्दैन। यस गुणले गर्दा है त। यही गुणले गर्दा लेख्नुहोस् कार्बन डाइअक्साइडलाई मैले CO2 लेखेँ। ल कार्बन डाइअक्साइड ग्यास हैन। कार्बन डाइअक्साइड ग्यासले आगो निभाउन
आगो निभाउन के गर्छ मद्दत गर्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ है त गर्दछ भनेर यसरी लेख्नु पर्ने छ। तपाईलाई सोध्न सक्छ है यो प्रश्न कार्बन डाइअक्साइड के हुन्छ त हावा भन्दा के हुन्छ एकदम गरुङ्गो हुन्छ है। अब हावा भनेको के हो भन्नु होला अक्सिजन भनेर तपाईले सामान्य भाषामा बुझ्नु पर्ने हुन्छ। अक्सिजन भन्दा कार्बन डाइअक्साइड के हुन्छ गरुङ्गो हुन्छ र यो कहिले पनि बोल्दैन कार्बन डाइअक्साइड कहिले पनि बोल्दैन र अरूलाई बोल्न दिँदैन। त्यसै कारणले हामीले आगोलाई निभाउनलाई कार्बन डाइअक्साइडको प्रयोग गर्छौं भनेर तपाईले लेख्नु पर्ने हुन्छ। अनि तपाईले सोध्न सक्नुहुन्छ सर किन आगो बोल्छ भन्दाखेरि अक्सिजनको कारणले आगो बोल्छ है त। ल त्यस्तै अब अर्को गयौं 8 नम्बरमा हेर्नुस् इथाइल अल्कोहलको आइयुपिएसी नाम के हो भनेर तपाईलाई सोधेको छ। के हो इथेनल हो है त ओएल हुन्छ है। तपाईलाई थाहा छ रक्सीहरुको पछाडी के हुन्छ त ओएल ग्रुप अथवा ओएल आउँछ भनेर तपाईले लेख्नु पर्ने हुन्छ। लेखौं अब इथाइल अल्कोहलको के आइयुपिएसी नाम के इथानल हो। इथानल है इथानल हो जसलाई हामीले इथिएनओएल पनि भनिन्छ है त। अंग्रेजीमा इथानल यस्तो हुन्छ इथानल हो भनेर लेख्नु होला। त्यस्तै अब हामी 9 नम्बरमा गयौं ग्लेजिङ भनेको के हो भनेर तपाईलाई सोधेको छ। ग्लेजिङ भनेको के हो त सेरामिक्स माथि टिन अक्साइड वा देख्नुस् ग्लेजिङ भनेको के रहेछ त सेरामिक्स माथि के भन्नुस् त टिन अक्साइड है टिन अक्साइड वा अथवा के लेड अक्साइडको है त लेड भन तपाईले एलईडी लीड भन्नुहुन्छ होला लेड अक्साइड भनिन्छ। अक्साइडको लेपन गर्नु है त लेपन गर्नु वा अथवा तातो अवस्थामा के हुन्छ त उनको धुलो भनेको के हो टिन अक्साइडको र लेड अक्साइडको भनेको है त। उनको धुलो छरेर के गर्ने चमकता ल्याउनुलाई है के भन्छ त ग्लेजिङ भनिन्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ है त। ग्लेजिङ भनिन्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ। त्यस्तै ग्लेजिङ भनेको के रहेछ त एउटा सिरामिक्स रहेछ त। त्यो कुनै पनि सिरामिक्स माथि हामीले हैन टिन अक्साइड अथवा लेड अक्साइडको हामीले धुलोलाई छरेर के गर्ने त त्यो सिरामिक्समा चमकता ल्याउनुलाई नै हामीले के भन्ने रहेछौं ग्लेजिङ भन्ने रहेछौं भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ। ल अब हेर्नुस् है हामी प्रश्न नम्बर 10 मा गइसक्यौं। 10 मा के सोधेको छ नेपालमा खेती गरिने दुई किसिमका रेशम किराहरूको नाम लेख्नुहोस् भनेको छ। एरी र सेरी हुन् है त। एरी र सेरी रेशम किराहरू हुन्। यो तपाईलाई थाहा नै छ है। थाहा छैन भने अब तपाईले बुझ्नु पर्ने हुन्छ के एरी र सेरी भनेर तपाईले लेख्न सक्नुहुन्छ। अब लेख्नुहोस् नेपालमा खेती गरिने दुई हैन अथवा गरिने रेशम किरा भनेर लेख्नुहोस्। रेशम किराका दुई प्रजातिहरू भनेर लेखेँ। 1 नम्बरमा मैले लेखेँ एरी अब त रेशम किरा आफै लेख्न सक्नुहुन्छ रेशम किरा भनेर लेख्नु होला। त्यस्तै 2 नम्बरमा के सेरी भनिन्छ है त सेरी रेशम किरा भनेर लेख्नु होला। यो सोध्छ है यो धेरै सोधिने प्रश्न हो। यिनी यहाँ दिएका हैन धेरै जस्ता यी प्रश्नहरू सोधिरहेका हुन्छन् है त रिपिटेडली है बारम्बार सोधिरहेका हुन्छन् है। ल त्यस्तै अब हामी अर्कोमा जान्छौं। अर्को प्रश्न हेर्नुस् त के छ 11 नम्बरको अंडकोशको अथवा अंडकोशले उत्पादन गर्ने दुई पदार्थहरूको नाम लेख्नुहोस् भनेको छ। के हो टेस्टोस्टेरोन भन्छ है त टेस्टोस्टेरोन
हार्मोन र अर्को वीर्य है त स्पर्म गर्छ। अब लेखौँ हाम्रो अण्डकोशले 11 नम्बरमा लेखौँ अण्डकोशले उत्पादन गर्ने के भन्नुहोस् त दुई पदार्थहरू 1 नम्बरमा मैले लेखेँ टेस्टोस्टेरोन भन्छ है त टेस्टोस्टेरोन हैन यसलाई हर्मोन भनिन्छ हैन। त्यस्तै अर्को के हो त वीर्य है स्पर्म भनिन्छ वीर्य भने यसलाई SPERM स्पर्म भनिन्छ। त्यस्तै यसलाई के भनिन्छ त अंग्रेजी टेस्टोस्टेरोन भनिन्छ है त ERONE हर्मोन भनिन्छ। लेख्नु होला के अण्डकोशले के उत्पादन गर्ने छ त यता टेस्टोस्टेरोन हर्मोन र अर्को वीर्य उत्पादन गर्ने रहेछ भन्ने कुरा तपाईले बुझ्नु होला। त्यसैगरी 12 नम्बरमा छ युरिक एसिड भनेको के हो भनेर तपाईलाई सोधेको छ है त। युरिक एसिड भनेको के हो त हाम्रो यो मान्छेको शरीरमा हैन अथवा तपाईको शरीरको कोष तथा खानामा भएको के प्युरिन रासायनिक प्रतिक्रिया स्वरूप टुक्रिदाखेरि हैन बायो प्रोडक्टको रूपमा के उत्पन्न हुन्छ त बायो प्रोडक्टको रूपमा उत्पन्न हुने के अम्ललाई हामीले के भन्छौं युरिक एसिड भन्छौं भनेर तपाई लेख्नु पर्ने हुन्छ। ल लेखौं मानव शरीरको भनेर मिलाएर लेखौं है त कोष तथा सेल भनेर बुझ्नुहुन्छ हैन कोष भनेको सेल हैन तथा खानामा भएको के प्युरिन हैन रासायनिक प्रतिक्रियाद्वारा अथवा प्रतिक्रिया स्वरूप भनेर लेखौं अथवा द्वारा के टुक्रिदा के बाइ प्रोडक्टको रूपमा के निक्लिन्छ त उत्पन्न हुने एउटा अम्ल हो है त उत्पन्न हुने अम्ललाई हामीले के भन्छौं त अथवा एसिडलाई हामीले के भनिरहेछौं त भन्नुस् युरिक एसिड भनेर रहेछौं है। युरिक एसिड भनेर लेख्नुस् एसिड भनिन्छ भनेर तपाई लेख्नु होला। के रहेछ त युरिक एसिड भनेको हाम्रो शरीरले हैन कोष तथा खानामा भएको त्यो प्युरिन भन्ने एउटा रासायनिक हुन्छ प्युरिन रासायनिक प्रतिक्रिया गर्छ र के गर्छ त बाइ प्रोडक्टको रूपमा अथवा आउट प्रोडक्ट भनौं अथवा बाहिर के निकाल्छ त एउटा अम्ल निकाल्ने रहेछ हो। यही प्रक्रियालाई हैन अथवा अम्ल उत्पन्न हुने प्रक्रियालाई नै हामीले के भनिरहेछौं त युरिक एसिड भनिने रहेछ भन्ने कुरा तपाईले बुझ्नु होला। त्यस्तै अब हामी 13 नम्बरमा गइसकेका छौं। हेर्नुहोस् 13 नम्बरमा के सोधेको छ त मेटोसेन्ट्रिक क्रोमोजोममा हैन मेटोसेन्ट्रिक क्रोमोजोम भनेको के हो भनेको छ के हो त सेन्ट्रोमियर क्रोमोजोमको बीचमा रहेको क्रोमोजोमलाई है हामीले मेटोसेन्ट्रिक क्रोमोजोम भनिन्छ भन्ने कुरा तपाईलाई थाहा छ। अब लेख्नुहोस् सेन्ट्रोमियर है सेन्ट्रोमियर क्रोमोजोमको बीचमा रहेको क्रोमोजोमलाई क्रोमोजो भनेर लेख्नु पर्ने हुन्छ। लेख्नुहोस् क्रोमोजोमलाई हामीले के भन्छौं त मेटासेन्ट्रिक के भन्छ
क्रोमोजोम भनिन्छ भनेर तपाईले लेख्नु होला। यसरी हामीले लेख्नु पर्ने हुन्छ। त्यस्तै 14 नम्बरको प्रश्न छ, हेर्नुहोस्। मेटासेन्ट्रिक क्रोमोजोम भनेको के रहेछ त? सेन्ट्रोमियर क्रोमोजोमको बिचमा रहेको हैन क्रोमोजोमलाई नै हामीले के भनिरहेछौँ त? मेटासेन्ट्रिक क्रोमोजोम भनिरहेछौँ। त्यस्तो अर्को प्रश्न छ तपाईलाई, प्लेनेरियाले हैन रिजेनेरेसन है त रिजेनेरेसन भन्छ। प्लेनेरियाले रिजेनेरेसन विधिबाट प्रजनन गर्दछ। यस भनाइको अर्थ के हो भनेको छ। अब हामीलाई थाहा छ हैन प्लेनेरियाले के गर्छ? रिजेनेरेसन विधिबाट प्रजनन गर्छ भन्ने कुरा हामीलाई यहाँ दिएको छ। यसको अर्थ के हो भन्दाखेरि प्लेनेरिया 2 वा 2 भन्दा बढी टुक्रा भई हरेक टुक्राबाट एउटा पूर्ण नयाँ प्लेनेरियाको रूपमा विकसित हुन्छ भन्ने बुझिन्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ। अब लेख्नुहोस्, प्लानेरिया भन्छ अथवा प्लेनेरिया भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ। प्लानेरिया अथवा प्लेनेरिया भनिन्छ है। रियाले रिजेनेरेसन विधिबाट के गर्छ त? प्रजनन गर्दछ। यसको अर्थ के हो त? यसको अर्थ प्लानेरिया अथवा प्लेनेरिया 2 वा 2 भन्दा केमा बढी टुक्रा हुँदाखेरि बढी टुक्रा भई हरेक को टुक्राबाट के गर्छ त? नयाँ प्लानेरिया है त नयाँ प्लानेरियाको रूपमा विकसित हुन्छ भन्ने हो है त। रूपमा के हुन्छ? विकसित हुन्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ है त। विकसित हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ है त। भन्ने बुझिन्छ भनेर तपाईले लेख्नुहोस्। त्यस्तै अर्को छ 15 नम्बरको प्रश्न, हेर्नुहोस् के छ। अन्तिम प्रश्न है, यो समूह क को अन्तिम प्रश्न के छ? चन्द्रमासलाई परिभाषित गर्नुहोस् भनेको छ है त। चन्द्रमास भनेको के हो त? तपाईलाई थाहा छ के गर्छ त? हाम्रो चन्द्रमाले हाम्रो पृथ्वीलाई घुम्छ है। घुम्दाखेरि एक नव चन्द्रदेखि अर्को नव चन्द्रसम्मको अवधि वा एक पूर्ण चन्द्रदेखि अर्को पूर्णमा अथवा अर्को पूर्णिमा सम्मको अवधिलाई हामीले के भन्छौँ? चन्द्रमास भनिन्छ है। यो चन्द्रमास पुरा हुन कति दिन लाग्छ त? 29 दिन 12 घण्टा 44 मिनेट 2.8 सेकेन्ड लाग्छ भन्ने कुरा पनि तपाईले पढ्नु भएको होला। थाहा छैन भने लेख्नुहोस् है त। अब लेख्नुहोस्, चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्दा है अथवा घुम्दा एक नव चन्द्रदेखि के त अर्को नव चन्द्र है, अर्को नव चन्द्र सम्मको अवधि यहाँ म हो। हेर्नुहोस्, म मेटाउँछु। अवधि भनेको समय है त। एक नव चन्द्रदेखि अर्को नव चन्द्रसम्मको समय अथवा अवधि वा एक के पूर्णिमा है त। पूर्णिमा भनेर तपाईलाई थाहा छ। एक पूर्णिमा देखि अर्को पूर्णिमासम्मको है त। अर्को पूर्णिमासम्मको अवधिलाई हामीले के भन्छौँ त? के भन्नुहुन्छ? अवधिलाई हामीले के भन्छौँ? चन्द्रमास भनिन्छ है त। चन्द्रमास यहाँ द्र भयो।
चन्द्रमास भनिन्छ भनेर तपाईले लेख्नु होला। त्यस्तै यसको अवधि कति हुन्छ त, यसको समय कति लाग्छ त, यसको अवधि भनेर पनि तपाईले यो बुझ्नु होला। म लेखिदिएको छु, यो लेख्नु पर्दैन। 29 दिन 12 घण्टा तपाईलाई प्रश्न सोध्न सक्छ भनेर मैले लेखेको त। एउटा चन्द्रमासको अवधि कति हुन्छ भनेर तपाईले सोध्यो भने कति हुन्छ त, एउटा चन्द्रमासको अवधि 29 दिन 12 घण्टा 44 मिनेट 3 सेकेन्ड पनि लेख्न सक्नुहुन्छ, अथवा 2.8 सेकेन्ड भनेर तपाईले लेख्नु होला। सेकेन्ड हुन्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ है त। र यसरी हामीले यो समूह कमा रहेको है 1 मार्क्समा सोधिने प्रश्नहरू हामीले गरिसकेका छौं। सजिलो छ, तपाईहरुले पनि गर्न सक्नुहुन्छ। अब हामी अर्को समूहमा जाँदै छौं। मैले यहाँ लेखे समूह ख लेखे। समूह ख का हरेक प्रश्नले के गर्छ त 2 मार्क्स लिनलाई तपाईलाई मद्दत गर्छ भन्ने कुरा थाहा छ। त्यस्तै अब यहाँ 2 नम्बर प्रश्न आयो। ल अब 2 नम्बर प्रश्न के छ हेरौं है। ल हेर्नुस् यहाँ छ 2 नम्बरमा तपाईलाई सोधेको रहेछ के भन्छ त, हाइड्रोलिक प्रेसलाई बलको गुणाङ्क भनिन्छ किन भनेर यहाँ तपाईलाई प्रश्नले सोधेको छ है त। किन भनिन्छ, अब हामीले यहाँ के गर्नु पर्यो त, प्रमाणित गर्नु पर्यो है। अब लेख्नुहोस् 2 नम्बरको म लेखिदिन्छु। पास्कलको नियम हामीले थाहा छ, पास्कलको नियम अनुसार भनेर लेख्नुहोस् है। धेरै लामो लेख्नु पर्दैन, 2 मार्क्सको लागि हो। अनुसार के थाहा छ त, सानो पिस्टनमा रहेको चाप र ठुलो पिस्टनमा भएको चाप के हुन्छ त, बराबर हुन्छ भन्ने कुरा हामीले थाहा छ। त्यही लेख्नुहोस्, सानो पिस्टनमा रहेको चाप बराबर के हुन्छ त, ठुलो पिस्टनमा रहेको चापसँग के हुन्छ, बराबर हुन्छ। अब चाप भनेको हामीले थाहा छ, चापलाई हामीले पीले जनाउँछौं र त्यसको सूत्र के हो त, P = F/A भनेर तपाईले पढ्नु भएको छ। के हो त, बल हैन, यदि हामीले बललाई एरियाले है त अथवा क्षेत्रफलले भाग गर्यौं भने के आउँछ त, चाप निक्लिन्छ भन्ने कुरा थाहा छ। त्यही लेख्नुहोस्। F1/A1 लेखे सानो पिस्टनको लागि, त्यस्तै ठुलोको लागि F2/A2 हैन। यो 2 भनेको त ठुलो हो नि त 1 भन्दा, त्यसरी हामीले लेखेको है। त्यस्तै के हुन्छ त, अब यो F1 यहाँनिर भयो, यो F2 आएर तल जान्छ। त्यस्तै यो A1 F2 को ठाउँमा जान्छ भन्ने कुरा थाहा छ हैन। A1/A2 भन्ने कुरा तपाईले लेख्नु पर्ने हुन्छ। त्यस्तै यहाँबाट के भयो त, के थाहा भयो त, A2 सधैं ठुलो हुन्छ A1 भन्दा हैन छ। त्यसैले F2 पनि के हुन्छ त, F1 भन्दा, अथवा बल ठुलो पिस्टनमा लागेको बल पनि के हुन्छ, सानो पिस्टनमा लागेको बल भन्दा ठुलो हुन्छ भन्ने कुरा तपाईलाई थाहा भयो हैन। यस अनुसार के भयो त, सानो पिस्टनमा थोरै बल लगाउँदाखेरि तपाईले बुझेको कुरा, थोरै बल लगाउँदा के हुन्छ त, ठुलो पिस्टनमा धेरै बल उत्पन्न हुन्छ भनेर लेख्नु होला है त। धेरै बल उत्पन्न हुन्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ। ल यसरी तपाईले लेख्नुहुन्छ है त। यसकारण हाइड्रोलिक प्रेसलाई बलको गुणाङ्क भनिन्छ भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ है त। ल बल हुन्छ, यसकारण लेखौं हामीले, यसकारण के हाइड्रोलिक केलाई प्रेसलाई है बलको, प्रश्नको सार्नुहोस् है त। प्रश्नमा जे लेखेको छ त्यही सार्ने। बलको गुणाङ्क के हुन्छ त, भनिन्छ भनेर तपाईले यसरी लेख्नु पर्ने हुन्छ। केही छ, केही पनि छैन है त। पास्कलको नियम लगाउने, सानो पिस्टनमा रहेको चाप ठुलो पिस्टनमा रहेको चापसँग बराबर हुन्छ भन्ने कुरा हामीले थाहा छ। त्यस्तै चाप भनेको F/A हो, यही कुरा लेख्यौं।
हैन। एफएफतिरकोलाई एकातिर राख्यौँ र एलाई एकातिर राखेका छौँ। केही भयो? केही पनि छैन। र हामीले के थाहा पायौँ त यो समीकरणबाट के थाहा पायौँ त सानो पिस्टनमा थोरै बल लगाउँदाखेरि ठुलो पिस्टनमा धेरै बल उत्पन्न हुने रहेछ भन्ने कुरा थाहा पायौँ। त्यसैले हामीले के हो भनेको रहेछ त हाइड्रोलिक प्रेसलाई बलको गुणाङ्क भनिएको रहेछ भन्ने कुरा प्रमाणित गरिसक्यौँ। त्यस्तै छ अर्को प्रश्नमा मैले यहाँ लेखेँ 3 नम्बर प्रश्न के सोधेको छ हेर्नुहोस्। युरेनियम परमाणु टुक्रिँदा अपार शक्ति उत्पन्न हुन्छ कारण दिनुहोस् भनेको छ हैन। तपाईहरुलाई थाहा छ युरेनियम टिटानियम भनेर तपाईले सुन्नु भएको छ हैन। यिनीहरूलाई हामीले टुक्राउँदाखेरि एकदम धेरै के आउँछ त भन्नुहोस् त शक्ति उत्पन्न हुन्छ भन्ने कुरा थाहा छ। किन भन्दाखेरि युरेनियम परमाणु टुक्रिँदाखेरि के हुन्छ त साना साना नयाँ तत्त्वहरूमा तत्त्वका परमाणुहरू बन्दछन् अथवा उत्पादन हुन्छन् भनेर तपाईले लेख्न सक्नुहुन्छ। र यो साना साना टुक्राहरूमा टुक्रिँदाखेरि के हुन्छ त यसका केही पिण्डहरू के हुन्छ नाश हुन्छ र त्यो नाश भएको पिण्डबाट के हुन्छ त अपार शक्ति उत्पन्न हुन्छ भन्ने कुरा हामीले लेख्नुपर्ने हुन्छ। ल अब लेखौँ है। तपाईलाई थाहा छ लेख्नुहोस् युरेनियम परमाणु टुक्रिँदा अपार शक्ति उत्पन्न हुन्छ। किनकि युरेनियम टुक्रिँदा परमाणु टुक्रिँदा लेखौँ परमाणु टुक्रिँदा साना साना नयाँ परमाणुहरू अथवा नयाँ नयाँ तत्त्वका के हुन्छन् त परमाणुहरू उत्पादन हुन्छ अथवा उत्पन्न हुन्छ भनेर लेख्न सक्नुहुन्छ। उत्पादन हुन्छ। यस क्रिया भनेको के हो त टुक्रिँदाखेरि भनेको है त। यस क्रियामा केही पिण्ड के हुन्छ नाश हुन्छ। केही पिण्ड नाश हुन्छ र नाश भएको पिण्डबाट अपार अथवा धेरै शक्ति के हुन्छ उत्पन्न हुन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। ल यसरी यो कुरा तपाईलाई थाहा छ लेख्न सक्नुहुन्छ। त्यस्तै 4 नम्बरमा गयौँ हामी। क्लिनिकल थर्मोमिटर र प्रयोगशाला थर्मोमिटर बीच कुनै दुईवटा फरकहरू लेख्नुहोस् भनेको छ। अब हामीले फरक लेख्नु पर्ने हुन्छ। के को बारेमा क्लिनिकल है। ल मैले लेखेँ क्लिनिकल थर्मोमिटर भनेर लेख्नुहोस्। र त्यस्तै अर्को के छ ल सिधा छ है। प्रयोगशाला थर्मोमिटर भनेर तपाईले लेख्नु पर्ने हुन्छ। क्लिनिकलले के गर्छ त मानिसको शरीरको तापक्रम नाप्छ है। मानिसको शरीरको थर्मोमिटरले के गर्छ त तापक्रम नाप्छ भन्ने कुरा थाहा छ। अब त्यही निकाल्नुहोस् त्यही लेख्नुहोस् तापक्रम नाप्न प्रयोग गरिन्छ भनेर लेख्नुहोस्। ल प्रयोग गरिन्छ। ल कुन थर्मोमिटर त क्लिनिकल थर्मोमिटर मानिसको शरीरको तापक्रम नाप्नलाई प्रयोग गरिने रहेछ। त्यस्तै प्रयोगशालामा हुने हावा भयो हैन पानी हुन्छ। त्यस्तै के हुन्छ त वा अन्य वस्तु अथवा अन्य वस्तुहरूको तापक्रम नाप्न प्रयोग गरिन्छ भनेर मैले यहाँ लेखेँ। प्रयोगशालामा भएका हावा पानी र अन्य वस्तुहरूको तापक्रम नाप्नलाई
हामीले प्रयोगशाला थर्मोमिटर प्रयोग गर्ने रहेछौँ भने मानिसको तापक्रम हैन मान्छेमा रहेको शरीरको तापक्रम नाप्नको लागि हामीले क्लिनिकल थर्मोमिटर प्रयोग गर्छौँ भनेर लेखेको हो। त्यस्तै अब तपाईले अर्को लेख्नु पर्यो। अब क्लिनिकल थर्मोमिटर के हुन्छ त 35 डिग्री सेल्सियस देखि जम्मा 42 डिग्री सेल्सियस सम्मको स्केल हुन्छ भनेर लेख्नुहोस्। यसमा 35 डिग्री सेल्सियस देखि यसले यति बीचको तापक्रम मात्र नाप्न सक्छ है त 35 देखि 42 डिग्री सेल्सियस सम्मको है सम्मको स्केल हुन्छ भनेर तपाईले बुझ्नुहोस् भनेर लेख्नुहोस्। त्यस्तै यता कति हुन्छ -10 देखि है यसमा -10 डिग्री सेल्सियस देखि कति त 110 सम्म है त 110 डिग्री सेल्सियस सम्मको स्केल हुन्छ। स्केल हुन्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ है। क्लिनिकलले मानिसको तापक्रम नाप्ने रहेछ मानिस शरीरको। त्यस्तै प्रयोगशाला थर्मोमिटर के गर्ने रहेछ त प्रयोगशालामा भएका हैन जस्तै हावापानीहरु भए त्यहाँ अब विभिन्न किसिमका धातुहरु हुन्छन् ती धातुहरुको तापक्रम नाप्ने रहेछ हैन। त्यस्तै यो क्लिनिकलले जम्मा 35 डिग्री सेल्सियस देखि 42 डिग्री सेल्सियसको सम्मको तापलाई नाप्न सक्ने रहेछ भन्ने कुरा तपाईले बुझ्नु होला। 35 देखि 42 र त्यस्तै प्रयोगशालाको कति -10 देखि 110 डिग्री सेल्सियस सम्मको स्केल हुन्छ भन्नुको मतलब के हो त यसले -10 डिग्री सेल्सियस देखि 110 डिग्री सेल्सियस सम्मको तापक्रमलाई मापन गर्न अथवा नाप्न सक्छ भन्ने कुरा तपाईले बुझ्नु होला। अब हामी अर्को प्रश्नमा गयौं। प्रश्न नम्बर 5 ले तपाईले के भनेको छ ट्रान्सफर्मरको दुईवटा प्रयोग लेख्नुहोस् भनेको छ। अब ट्रान्सफर्मरका दुईवटा प्रयोगहरु के हुन्छ त भन्नुस् त। अब यसले के गर्छ त हाम्रो घरमा जोडिएका ती बिजुलीको हैन मुख्य स्विचहरुबाट के गर्छ त करेन्ट तानेर रेडियोहरु बजाउन टिभी हेर्न हैन मोटरहरु चलाउन भयो फ्रिजहरु चलाउनलाई ट्रान्सफर्मरले प्रयोग गरिन्छ हैन ट्रान्सफर्मरको। त्यस्तै यसले के गर्छ त विभिन्न पावर स्टेसन र हैन पावर सब स्टेसनमा के गर्छ त विद्युतलाई हैन बढाउन र घटाउन प्रयोग गरिन्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ। अब मैले यहाँ लेखे ट्रान्सफर्मरको दुई प्रयोग भनेर लेखे है। त्यो दुई हो यस्तै लेखे ल दुई अझै मेटाइदिन्छु ल हेर्नुस् दुई प्रयोग भनेर लेखे। अब 1 नम्बरमा के लेखे त घरको बिजुलीको है बिजुलीको मुख्य स्विचबाट करेन्ट तानेर रेडियो बजाउन टिभी चलाउन अथवा टिभी हेर्न प्रयोग गरिन्छ। त्यस्तै यसलाई हामीले कहाँ प्रयोग गर्छौं त पावर स्टेसनमा है पावर स्टेसन र सब पावर स्टेसन है त 0 भयो सब पावर अथवा पावर सब स्टेसन भनेर पनि लेख्न सक्नुहुन्छ। सब स्टेसन है स्टेसर लेखेछु स्टेसनमा यसको प्रयोग गरिन्छ भनेर लेख्नुस्। यसको भनेको के ट्रान्सफर्मरको है त प्रयोग गरिन्छ भनेर लेख्नु है त गरिन्छ भनेर लेख्नु होला। त्यस्तै अब हामी 6 नम्बरमा गयौं। कहाँ प्रयोग हुने रहेछ त ट्रान्सफर्मर घरको बिजुलीको हैन मुख्य स्विचबाट करेन्टहरु तान्नको लागि प्रयोग गरिने रहेछ र त्यस्तै पावर स्टेसन र सब पावर स्टेसनमा यसलाई राखिने रहेछ भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ। त्यस्तै छ अर्को 6 नम्बरमा दिएको तालिकामा कुन समूहका तत्त्वहरु राखिएका छन् हैन। तपाईलाई थाहा हुनुपर्छ हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरन कार्बन नाइट्रोजन भनेर हैन अब यहाँ लेख्नु पर्ने हुन्छ। 20 वटा तत्त्वको तपाईले नाम थाहा पाउनु भयो भने अरु सबै देखिन्छ है त। उक्त समूहमा माथिबाट तलतिर जाँदा तत्त्वको क्रियाशीलता कस्तो परिवर्तन आउँछ र किन भनेको छ। अब म यहाँ लेखिदिन्छु त फ्लोरिन क्लोरिन ब्रोमिन र आयोडिन भनेर यहाँ दिएको छ। ल मैले यहाँ एउटा गराएँ यहाँ फ्लोरिन दिएको छ
यहाँ क्लोरिन दिएको छ, Cl भनेको, Br भनेको ब्रोमिन दिएको छ र आईबाट आयोडाइड हैन अथवा आयोडिन दिएको छ हैन। अब यो तालिका कुन हो त? कुन तालिकाको समूह हुन् यिनीहरू? कुन तालिकामा पर्ने तत्त्वहरू हुन्छ? यो 7A मा पर्ने समूहका तत्त्वहरू हुन्। अब लेख्नुहोस्, दिएको तालिकामा 7A है, 7A समूहका तत्त्वहरू हुन् भनेर लेख्नु पर्यो है त। तत्त्वहरू हुन् भनेर लेख्नु होला। त्यस्तै यहाँ तपाईले प्रश्नले के भनेको छ त? यो समूहमा माथिबाट तलतिर जाँदाखेरि यसको क्रियाशीलतामा कस्तो परिवर्तन आउँछ र किन भनेको छ? के हुन्छ त? माथिबाट तलतिर जाँदाखेरि यिनीहरूको क्रियाशीलता घट्दै जान्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ। लेख्नुहोस्, यो समूहको भन्नाले के हो त? 7A को भनेको है त। यो समूहको माथिबाट तलतिर जाँदा तत्त्वहरूको क्रियाशीलता घट्दै जान्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ। घट्दै जान्छ भनेर लेख्नु पर्ने हुन्छ। किन भन्दाखेरि अब हामीलाई थाहा हुनु पर्ने हुन्छ है त। यो के हो त? यो एउटा अधातुको समूह हो र अधातुहरू सधैँ के हुन्छ त? अक्टेट स्टेजमा रहन इलेक्ट्रोन चाहिन्छ भन्ने कुराहरू तपाईलाई थाहा छ हैन। साना परमाणुले ठुलो परमाणुले भन्दा के गर्छ? सजिलै अन्य तत्त्वहरूबाट इलेक्ट्रोन लिन वा साझेदारी गर्न सक्छन्। तर परमाणुको साइज हैन अथवा परमाणु ठुलो हुँदै जाँदाखेरि के हुन्छ त? उति नै अधातुहरूको बाहिरी सेलमा के हुन्छ? अन्य तत्त्वहरूबाट इलेक्ट्रोन आकर्षण गर्ने क्षमता घट्दै जान्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ। लेख्नुहोस्, यो अधातुहरूको समूह हो र अक्टेट स्टेटमा रहन अथवा बस्न इलेक्ट्रोन चाहिन्छ। इलेक्ट्रोन चाहिन्छ। परमाणुको साइज लेख्नु। अब माथिबाट तल जाँदाखेरि परमाणुको साइज के हुन्छ? बढ्दै जान्छ भन्ने कुरा थाहा छ। त्यस्तै परमाणुको साइज जति ठुलो भयो उति नै के हुन्छ त? बाहिरी सेलमा के हुन्छ? अन्य तत्त्वहरूबाट तत्त्व भनेर लेख्नुहोस् बाट इलेक्ट्रोन आकर्षण गर्ने अथवा तान्ने सक्ने क्षमता घट्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ त। सक्ने क्षमता घट्दै जान्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ है त। ल यसरी हामीले लेख्नु पर्छ है त। यो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन भन्ने अधातुहरू हुन् है र यिनी हामीलाई थाहा छ हैन। जति हामी तालिकाबाट माथिबाट तलतिर जान्छौँ त्यति नै के हुन्छ त? परमाणुको साइजहरू बढ्दै जान्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। र जति हैन अधातुहरूमा जति हैन ठुलो साइजको परमाणु हुन्छ त्यति नै त्यो के हुन्छ त? यसको क्रियाशीलता घट्दै जान्छ भन्ने कुरा हामीलाई थाहा छ। किन भन्दाखेरि त्यसको बाहिरी सेलमा अन्य तत्त्वहरूबाट इलेक्ट्रोन आकर्षण गर्ने क्षमता एकदमै धेरै कम हुन्छ भन्ने कुरा हामीले यहाँ लेखेका छौँ है त। त्यस्तै अब 7 नम्बरमा गयौँ हामी। हेर्नुहोस्, यो हो हामीले प्रश्न। 7 नम्बरमा के छ? दुईवटा ए र बी वस्तुहरू साधारण भनेर तपाईलाई यहाँ लेखेको छ। तापक्रममा मिसाउँदा
तिनीहरूमा प्रतिक्रिया असाध्यै बिस्तारै भएको पाइयो। अब प्रतिक्रिया दर बढाउनका लागि के गर्नु पर्ला, दुईवटा तरिका बताउनुहोस् भनेको छ हैन। ए र बी भन्ने दुईवटा वस्तुहरू रहेछन्, तिनीहरूलाई हामीले साधारण तापक्रममा मिसाउँदाखेरि उनीहरूको प्रतिक्रियाहरू एकदम कम भयो हैन, असाध्यै बिस्तारै भएको पाइएछ। अब त्यस्तो हैन, अब त्यो प्रतिक्रियालाई हैन अथवा त्यो प्रतिक्रियाको दरलाई हामीले बढाउनका लागि के गर्नु पर्ला, दुईवटा तरिकाहरू बताऊ भनेको छ। अब लेखौँ है। त्यस्तै प्रतिक्रिया दर बढाउनका लागि तरिकाहरू के गर्न सक्छौँ त, उत्प्रेरकको प्रयोग गर्ने हैन, त्यस्तै तापक्रम बढाउने भन्ने कुरा तपाईलाई थाहा छ। लेख्नुहोस्, प्रतिक्रिया बढाउने तरिकाहरू भनेर तपाईले लेख्नुहोस्। प्रतिक्रिया दर बढाउने अथवा बढाउनका लागि बढाउने तरिकाहरू भनेर तपाईले लेख्नुहोस् है त। ल तरिकाहरू भनेर मैले यहाँ लेखेँ। त्यस्तै 1 नम्बरमा हामीले के गर्न सक्छौँ त, उत्प्रेरकको प्रयोग गर्न सक्छौँ हैन। क्याटालिस्ट भन्छ है अङ्ग्रेजीमा, उत्प्रेरकको के गर्ने, प्रयोग गर्ने। र त्यस्तै हामीले के अरे तापक्रम बढायौँ भने के हुन्छ त, प्रतिक्रिया असाध्यै बढ्छ भन्ने कुरा पनि तपाईलाई थाहा छ। तापक्रम बढाउने भनेर भाइ बहिनीहरू तपाईले यसरी लेख्नुपर्ने हुन्छ है त। फेरि पनि है, प्रतिक्रिया दर बढाउने तरिकाहरू के रहेछन् त, उत्प्रेरकको प्रयोग गर्नुपर्ने रहेछ, जसलाई क्याटालिस्ट भनिन्छ हैन। क्याटालिस्ट उत्प्रेरक पनि दुई किसिमका हुन्छन् हैन। एउटाले के गर्छ त, प्रतिक्रियालाई घटाउँछ भने अर्कोले प्रतिक्रियालाई बढाउँछ है त। पोजिटिभ र नेगेटिभ भन्ने तपाईलाई थाहा छ। र त्यस्तै अर्को हामीले तापक्रम बढायौँ भने के हुने रहेछ त, प्रतिक्रियाको दर पनि बढ्ने रहेछ भन्ने कुरा भाइ बहिनीहरू तपाईहरूले बुझिसक्नु भएको छ। र त्यस्तै अब हामी अर्को प्रश्नमा जाँदैछौँ। 8 नम्बरमा हेर्नुहोस् के छ, सकारात्मक उत्प्रेरक प्रयोग गरिएको एउटा सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भनेको थिएँ। मैले भर्खर पोजिटिभ भनेको थिएँ, त्यसलाई सकारात्मक भनिन्छ है। अब त्यही उत्प्रेरकको यहाँ काम सोधेको छ है त। प्रयोग गरिएको एउटा सन्तुलित रासायनिक समीकरण देखाउनुहोस् भनेको छ। अब मैले यहाँ लेखेँ है त। अब यहाँ तपाईले लेख्छु, सकारात्मक उत्प्रेरक प्रयोग गरेको भनेर लेख्नुहोस्। तपाईलाई सोध्न सक्छ है त, यस्ता यस्ता प्रश्नहरू सोध्छन् जुन तपाईले सोच्नु पनि सक्नुहुन्न है त। उत्प्रेरक प्रयोग गरिएको यस्ता समीकरणहरू तपाईलाई याद गर्नुपर्छ है त। गरिएको एउटा सन्तुलित रासायनिक लेख्ने है त। रासायनिक के, रासायनिक लेख्नुहोस्, रासायनिक के हो, समीकरण भनिन्छ है त। अब हामीले उदाहरण दिनु पर्यो। के दिएँ त मैले, पोटासियम क्लोरेट लेखेँ है त। अब पोटासियम क्लोरेटलाई के भनिन्छ सर भन्नु होला, के ClO3 भनिन्छ, क्लोरेट भनिन्छ। यसलाई हामीले मोलिब्डियम, Mn भनेको मोलिब्डियम अक्साइड है, O2, MnO2 भनेको मोलिब्डियम अक्साइड भन्छ। यदि हामीले मोलिब्डियम अक्साइड को हामीले हैन उत्प्रेरक प्रयोग गर्यौं है, यो एउटा सकारात्मक उत्प्रेरक हो। यसको प्रयोग गर्यौं भने के हुन्छ त, यसले पोटासियम क्लोराइड गराउँछ र अर्को के दिन्छ त, अक्सिजन ग्यास दिन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्छ है त। ल हेर्नुस्, यहाँ 2 लेख्नुस्, यहाँ 3 हैन, यहाँ 2 लेख्नुस् है त। अब यहाँ हेर्नुस्, अब हाम्रो के भयो त, सन्तुलित रासायनिक समीकरण भयो। हेर्नुस्, 2 वटा पोटासियम छ यहाँ, के भनेको पोटासियम, यहाँ पनि 2 वटा, क्लोरिन 2 वटा छ, यहाँ पनि 2 वटा भयो, यहाँ पनि 2 वटा भयो। अक्सिजन यहाँ कतिवटा भयो, 3 दुना 6 वटा भयो, यहाँ पनि 3 दुना 6 वटा भयो। यसरी हामीले लेख्नु पर्ने हुन्छ। र यहाँ केले, यहाँ मोलिब्डियम अक्साइड है, मोलिब्डियम अक्साइड जसलाई हामीले MnO2 भन्छौं, ले के गरेको छ त, सकारात्मक के गरेको छ त, यसले उत्प्रेरकको काममा उत्प्रेरकको कार्य गरेको छ है त, कार्य गरेको छ भनेर लेख्नुस्, अथवा कार्य गर्छ भनेर पनि तपाईले लेख्न सक्नुपर्ने हुन्छ है। ल त्यस्तै अब हामी प्रश्न नम्बर 9 मा जाँदैछौँ। हेर्नुस्, प्रश्न नम्बर 9 भनेर मैले यहाँ लेखेँ, तपाईलाई सोधेको रहेछ प्रश्न नम्बर 9 ले के भनेर सोधेको छ। हेर्नुस् त, रासायनिक प्रदूषण हुनुका 2 कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। के हैन, अब रासायनिक प्रदूषणहरू हुनका हैन, हुने
दुईवटा कारणहरू के रहेछन् त। अब हामीले हैन बारीहरूमा के गर्छौँ त भन्नुहोस् त, कीटनाशक औषधिहरू हैन, त्यसको साथसाथै रासायनिक मलको धेरै प्रयोग गऱ्यौँ भने के हुन्छ त, रासायनिक प्रदूषणहरू हुनसक्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस्तै के हुन्छ त, यातायातका साधनहरू हैन, गाडी घोडाहरूबाट के हुन्छ, धुवाँहरू निक्लिन्छ नि कालो हैन, र उद्योगहरूबाट निक्लिने विभिन्न किसिमका धुवाँहरूमा के हुन्छ त, हानिकारक रसायनहरू हुन्छ। त्यसले के गर्छ त, वायुमण्डललाई मासिन मद्दत गर्छ भन्ने कुराहरू लेख्नु पर्ने हुन्छ। अब लेख्नुहोस्, रासायनिक प्रदूषण हुनुका दुई कारण भनेर लेख्यौँ है त, किनभने हामीले 2 नम्बरमा सोधेको हुन्छ। त्यस्तै यहाँ लेखेँ कीटनाश हैन, कीटनाश भनेको है त, नाशक भन्छ, कीटनाश अथवा कीटनाशक औषधि। कीटनाशक औषधिमा पनि के हुन्छ, रसायनहरू मिलाएको हुन्छ, तथा रासायनिक हैन, युरिया डिएपी भनेर तपाईँले सुन्नुभएको होला, तिनी हुने रासायनिक मल हुन् है त। मलको अधिक प्रयोग गर्दाखेरि हैन, धेरै चाहिने भन्दा बढी प्रयोग गर्दाखेरि, प्रयोग गर्नाले भनेर लेखेँ। त्यस्तै अर्को 2 नम्बरमा के लेखे त, यातायातका साधनहरू र उद्योगबाट, उद्योग भनेर लेख्नुहोस्, उद्योगहरूबाट विभिन्न किसिमका है, विभिन्न किसिमका हानिकारक के रसायनहरूबाट भनेर तपाईले लेख्नुहुन्छ, अरूबाट भनेर यसरी तपाईले लेख्न सक्नुहुन्छ है त। त्यस्तै अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् अर्को प्रश्नमा कति छ, प्रश्न नम्बर 10 मा गइसकेका छौँ हामी। अब यहाँ तपाईलाई सोधेको छ, प्याङ्क्रियाजलाई मिश्रित ग्रन्थि भनिन्छ किन भनेको छ है त। प्याङ्क्रियाजलाई किन मिश्रित ग्रन्थि भनिन्छ भन्दाखेरि हामीलाई थाहा छ, यो प्याङ्क्रियाज भनेको यो त एउटा एक्जोक्राइन ग्रन्थि हो हैन। एक्जोक्राइन ग्रन्थिले निकाल्ने एउटा इन्जाइम हो र एन्डोक्राइन ग्रन्थिले निकाल्ने हर्मोन दुवै उत्पादन गरेर शरीरलाई के गर्छ त, क्रियामा हैन, शारीरिक क्रियामा यसले सहयोग पुर्याउँछ। त्यसैले हामीले यसलाई के भन्छ त, मिश्रित ग्रन्थि भन्छौँ भन्यो है त। के गर्ने रहेछ त, यो प्याङ्क्रियाजले के गर्ने रहेछ त, दुईवटा ग्रन्थिको काम गर्ने रहेछ है। एक्जोक्राइन ग्रन्थिले निकाल्ने इन्जाइम पनि यसले निकाल्ने रहेछ र इन्डोक्राइन ग्रन्थिले निकाल्ने हर्मोन पनि यसले उत्पादन गर्ने रहेछ। त्यसैले यसलाई हामीले के भनेका छौँ त, मिश्रित ग्रन्थि भनिन्छ भन्ने कुरा हामीले लेख्नुपर्ने हुन्छ। ल अब प्रश्न नम्बर 10 को उत्तर लेखौँ है त। के लेख्नु पर्यो ल भन्नुहोस्, प्याङ्क्रियाज भनेर लेखौँ है त। प्याङ्क्रियाजले के गर्छ त, एक्जोक्राइन ग्रन्थिले निकाल्ने इन्जाइम भनिन्छ है त। इन्जाइम भनेर तपाईलाई थाहा छ, इन्जाइम र इन्डोक्राइन है, एन्डोक्राइन ग्रन्थिले निकाल्ने के गर्छ त, ग्रन्थिले निकाल्ने हर्मोन दुवै उत्पादन गरेर के गर्छ त, शारीरिक क्रियामा सहयोग पुर्याउँछ, गरेर शारीरिक क्रियामा सहयोग गर्छ अथवा पुर्याउँछ भनेर लेख्नुहोस्, सहयोग गर्छ। त्यसैले हामीले के भनेको छौँ त, त्यसैले यसलाई भनेको प्याङ्क्रियाज भनेको, यसलाई हामीले के गर्छौँ त, मिश्रित ग्रन्थि भनेर चिन्छौँ अथवा मिश्रित ग्रन्थि भनिन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त।
भनिन्छ भनेर भाइ बहिनीहरू लेख्नु होला। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। प्रश्न नम्बर 11 मा हेर्नुहोस् के सोधेको छ, युरिक एसिड बढ्नुका दुई कारणहरू लेख्नुहोस् भनेको छ। अब यो युरिक एसिड कसरी बढ्छ हैन, यसका हामीले दुईवटा कारणहरू दिनुपर्ने हुन्छ। एउटा के त, एउटा यदि हाम्रो शरीरले के गर्छ त प्युरिनको बढी उपायचन गर्छ भने हैन युरिक एसिड बढ्छ। त्यस्तै मृगौलाले के गर्छ, दुईवटा कारणहरू, यदि मृगौलाले तपाईले हैन अथवा तपाईको शरीरमा रहेको मृगौलाले आफ्नो काम गर्न सकेन भने पनि के हुने रहेछ त युरिक एसिड बढ्ने रहेछ भन्ने कुराहरू लेखौँ। ल लेख्नुहोस् अब युरिक एसिड बढ्नुका, अनि तपाईले युरिक एसिड भनेर के हो भनेर माथि पढिसक्नु भएको छ। दुई कारणहरू लेख्नुहोस्। बढ्नुका दुई कारण के रहेछ, प्युरिनको है, प्युरिनको बढी उत्पादन अथवा बढी के गरेर उपायचन गरेर मेटाबलिजम गरेर भन्छ उपापचयन भएर हुनु भनेर लेखेँ। त्यस्तै 2 नम्बरमा मैले के लेखेँ त, मृगौलाले के गर्ने 100% काम नगर्दा प्रतिशत कार्य गर्न नसक्नु अथवा कार्य गर्न नसक्नु भनेर तपाईले लेख्नु पर्ने हुन्छ। यसरी तपाईले लेख्नु होला। के युरिक एसिड बढ्नेका दुईवटा कारणहरू के रहेछन् त, एउटा प्युरिनको बढी उपायचन भएर हैन, यो भनेको मेटाबलिजम भनिन्छ। त्यस्तै मृगौलाले आफ्नो काम गर्न सकेन भने युरिक एसिड बढ्ने रहेछ। त्यस्तै 12 नम्बरमा छ, भाले मौरी र कर्मी मौरी बीच दुईवटा फरकहरू लेख्नुहोस् भनेको छ। भाले मौरीले के गर्छ त, भाले मौरी ठुलो र कालो हुन्छ, कर्मी मौरीहरू एकदम साना हुन्छन् भन्ने कुरा थाहा छ। त्यस्तै भाले मौरीको काम के हो त, जम्मा रानी मौरीलाई गर्भधारण गर्ने काम हो है त, प्रेग्नेन्ट गराउने काम भाले मौरीको मात्र काम हो। त्यस्तै कर्मीले के गर्छ त, फुलहरूमा जाने हैन, यत्र त्यत्र घुम्ने, रसहरू जम्मा गर्ने, घरहरू बनाउने हैन, लार्वाको हेरचाहहरू गर्ने के हुन्छ मौरीका काम हो। कुन मौरीका, कर्मी मौरीका काम हो। अब त्यही लेख्नुहोस्। भाले मौरी भनेर मैले यहाँ लेखेँ, यो तपाईलाई थाहा छ। भालेको काम के रहेछ त, काम मात्र केही छैन है त, गर्भधारण गर्ने हैन, खाने, बस्ने, ठुलो कालो हुने रहेछ भन्ने कुरा हामीलाई थाहा छ। अब त्यही कुराहरू लेखौँ है त, थाहा भएकै कुरा लेख्ने हो। के हुन्छ त, यो कर्मी मौरी भन्दा के हुन्छ, ठुलो हुन्छ, तर रानी भन्दा सानो हुन्छ है त, भन्दा ठुलो र के हुन्छ ब्ल्याक हुन्छ क्या, कालो हुन्छ है, कालो हुन्छ। त्यस्तै यसले के गर्छ त, यसले एउटा काम मात्र गर्छ है त। भाले मौरीले के काम गर्छ त, रानी मौरीलाई गर्भधारण गराउन हो हैन, यसको काम रानी मौरीलाई गर्भधारण गराउने हो भनेर तपाईले लेख्नुहोस्। त्यस्तै कर्मी मौरी के हुन्छ त, भाले मौरी भन्दा के हुन्छ, सानो हुन्छ, त्यस्तै यसको काम धेरै हुन्छ है त, फुलको रस जम्मा गर्ने, घर बनाउने हैन, घर लेख्नु होला, घर अथवा घार बनाउने भनिन्छ, मौरीको लागि घार भनिन्छ, घार बनाउने हैन। त्यस्तै शत्रुसँग लड्ने काम हो भनेर तपाईले लेख्न सक्नुहुन्छ है त, अथवा आदि काम गर्न सक्छ अथवा आदि काम गर्छन् भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ। ल त्यसैगरी अब हामी अर्कोमा गयौँ। यो तपाईलाई थाहा नै छ हैन, भाले पोथीको कुराहरू, भाले र कर्मी बीचको कुराहरू। त्यस्तै छ 13 नम्बरको प्रश्नले तपाईले सोधेको रहेछ, टिस्यु कल्चर विधिको दुईवटा मद्दतहरू लेख्नुहोस् भनेको छ हैन। तपाईले ग्राफ्टिङहरू
भनेर पढ्नु भएको छ। अब टिस्यु कल्चर भनेको के हो त, कुनै पनि दुईवटा बिरुवालाई एउटै बिरुवामा जोड्ने अथवा हाइब्रिडाइजेसन गर्ने, हाइब्रिड गराउनेलाई हामीले टिस्यु कल्चर भन्छौँ हैन। अब यसका दुईवटा महत्त्वहरू के छन् त लेखौँ है त। टिस्यु कल्चर लेख्नुहोस्, विधिको दुई महत्त्व है, महत्त्वहरू है के रहेछन् त। एउटामा मैले लेखेँ के हुन्छ त, बिउ नभएका अवस्थामा धेरै बेर्नाहरूलाई उत्पादन गर्न सकिन्छ है त। यदि तपाईसँग कुनै पनि बिरुवाको बिउ छैन भने तपाईले यो टिस्यु कल्चर गरेर धेरै बेर्नाहरू उत्पादन गर्न सक्नुहुन्छ। अब लेख्नुहोस् त्यही बिउ उत्पादन अथवा बिउ नभएको अवस्थामा भनेर लेख्नुहोस्। बिउ नहुँदाखेरि यो हुन्छ नभएको अवस्थामा धेरै बेर्ना उत्पादन गर्न, बेर्नाहरू भनेर लेख्नुहोस्। बेर्नाहरू हामीले के गर्न सक्छौँ त, उत्पादन गर्छौँ है, उत्पादन गर्न यसको प्रयोग गरिरहेछ अथवा यसको महत्त्व रहेछ भनौँ। त्यस्तै के हुन्छ त, यो प्रक्रियाबाट के हुन्छ त, निश्चित प्रकारका फुल फलहरू हैन, तोकिएको गुणहरू, हामीले जस्तो गुणहरू त्यो फलफुलमा हुनुपर्ने हो त्यस्ता गुणहरू भएका वनस्पतिहरूको हामी उत्पादन गर्न सक्छौँ। त्यो पनि केमा, धेरै सङ्ख्यामा है लेख्नुहोस्। त्यस प्रक्रियाबाट तोकिएको गुण भएका वनस्पतिहरूको धेरै सङ्ख्यामा लेख्नुहोस्, सङ्ख्यामा उत्पादन गर्न सकिन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। उत्पादन गर्न सकिन्छ भनेर तपाईले लेख्नु होला है। ल यो सजिलो छ, तपाईलाई थाहा नै छ। त्यस्तै अब समूह ख को अन्तिम प्रश्न है। ल हेर्नुहोस् प्रश्न नम्बर 14 हेर्नुहोस् के छ। ओजन तह हारसका दुई असरहरू लेख्नुहोस् भनेको छ है त। अब ओजन तह हारसका दुईवटा असरहरू हैन, ओजन तह टुक्रिँदै गयो, नष्ट भएपछि के असरहरू देखिन्छ भनेको छ। अब तपाईले दुईवटा असरहरू लेख्नु पर्ने हुन्छ। एक नम्बरमा अब यहाँ लेखौँ, ओजन तहका है अथवा तह हारसका असरहरू, दुई असरहरू भनेर लेखेँ। ल असरहरू के हुन सक्छन् त। एक नम्बरमा मैले लेखेँ, के लेख्छु त, ओजन तहले के गर्छ त, पृथ्वीको तापक्रम बढाउँछ त। यदि ओजन तहको ह्रास भयो भने के हुन्छ, पृथ्वीको तापक्रम बढ्छ। अब लेख्नुहोस् पृथ्वीको तापक्रम बढ्छ भनेर तपाईले लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को के हुन सक्छ त, सूर्यबाट आउने अल्ट्राभायोलेट्स रे भन्नुहुन्छ नि, जसलाई पराजैवनिक किरणले के भन्छ त, मानिसको आँखामा मोतीबिन्दुहरू हैन फुलो पार्ने काम गर्छ भनेर लेख्नुहोस्। सूर्यबाट आउने पराजैवनिक किरणले मानिसको आँखामा, त्यस्तै तपाईले थाहा स्किन क्यान्सर हुन्छ हैन, छालाको पनि समस्याहरू देखिन्छ भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ। मोतीबिन्दु भनेर लेख्नु ल, मोतीबिन्दु अथवा के गर्छ त, फुलो पार्छ है। आँखा देख्न गाह्रो हुन्छ त, आँखाले देख्न सक्दैन भनेको फुलो पार्ने काम गर्छ भनेर लेख्नुहोस्। ल यसरी हामीले के गर्यौँ त, यो समूह खनको हामीले गरिसकेका छौँ है त। 13वटा प्रश्न गऱ्यौँ। यदि 13वटा प्रश्न तपाईले गर्नुभयो भने 26 मार्क्स आउँछ भन्ने कुरा थाहा छ। त्यस्तै अब हामी अर्को समूहमा जाँदैछौँ, समूह गमा, जसले के गर्छ त, हरेक प्रश्नले 3 मार्क्स लिन तपाईलाई मद्दत गर्छ भन्ने कुरा तपाईलाई थाहा नै छ। अब त्यही कुरा हो।
ल हेर्नुहोस् समूह गमा के सोधेको छ सुरुको प्रश्न नम्बर 15 मा कुनै दुई वस्तुलाई 2.5 × 10⁴ किलोमिटर टाढा राख्दाखेरि भनेको के डिस्टेन्स दियो दूरी दियो है राख्दा जम्मा कति रे 580 न्युटन गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ रे हैन। यदि दुईवटा वस्तुहरू छन् ती वस्तुहरूलाई हामीले यहाँ दिएको दूरी 2.5 × 10⁴ किलोमिटर टाढा राख्दाखेरि त्यहाँ कति बल उत्पन्न हुने रहेछ त गुरुत्वाकर्षण बल 580 न्युटन गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ रे भने गुरुत्व आकर्षण बल पहिले भन्दा आधा उत्पन्न गर्न कति दूरीमा राख्नु पर्ला भनेको छ हैन। सुरुमा 580 भयो त्यस्तै हामीले 580 लाई घटाएर यसको ठ्याक्कै आधा गराउने हैन आधा 290 न्युटन गुरुत्वाकर्षण बल उत्पादन गर्नको लागि हामीले दूरी कति बढाउनु पर्छ होला भनेर यहाँ तपाईलाई सोधेको छ। अब हामीले यसको गर्नुपर्ने हुन्छ हैन। ल अब लेखौं है त। त्यस्तै हामीले के दिएको छ प्रश्न नम्बर 15 मा दिएको अथवा यहाँ भनेर तपाईले लेख्नु पर्ने हुन्छ के दिएको छ त दुई वस्तु बीचको के दिएको छ दूरी दिएको छ दूरी जसलाई हामीले d1 मानौं है त। किन भन्दाखेरि हामीलाई r को दूरी निकाल भनेको छ नि त त्यही भएर 2.5 × 10⁴ किलोमिटर हो। अब यसलाई SI एकाइमा लग्दाखेरि के हुन्छ त अब किलोमिटरलाई मिटरमा लग्दाखेरि 1000 ले गुणन गर्नुपर्छ 1000 मा 3 वटा जेरो हुन्छन् हैन र यहाँ 4 वटा जेरो र 3 वटा जेरो जोड्दाखेरि 7 वटा जेरो हुन्छ त्यसैले हामीले सिधै 2.5 10⁻7 मिटर लेख्यौं है त। त्यस्तै वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल कति दिएको छ अथवा गुरुत्वाकर्षण बल भनेर मैले लेखे ल गुरुत्वाकर्षण बल F1 भनेर मैले लेखे कति दिएको छ जम्मा 580 न्युटन दिएको छ। त्यस्तै प्रश्नले के भनेको छ त गुरुत्वाकर्षण बललाई आधा हुँदाखेरि भनेको छ है त प्रश्नले भनेको भनेर मैले लेखे प्रश्नले के भनेको छ त गुरुत्वाकर्षण बल आधा हुँदा गुरुत्वाकर्षण बल आधा हुँदा के हुन्छ त त्यो बललाई F2 ले जनायौं त्यो भनेको के हो 580 लाई 2 ले भाग गर्नुस् कति हुन्छ 5 दुना 2 दुना 4 18 गो 2 9 जा 0 290 न्युटन आयो है। त्यस्तै दुई वस्तुको बीचको दूरी कति हुन्छ भनेको छ अब लेखौं दुई वस्तु बीचको दूरी हामीले पत्ता लगाउनु पर्यो जसलाई d2 भनिन्छ वाट हैन यही नै हामीले के हो निकाल्नु पर्ने हो है। त्यस्तै हामीलाई सूत्र थाहा छ हैन सूत्र अनुसार हेर्नुस् यो बनेको के छ त gm1 m2 बाइ के छ d² छ हैन व्युत्क्रमित है त व्युत्क्रमित के छ सम्बन्ध छ भन्ने कुरा हामी थाहा हुन्छ जसलाई हामीले इन्भर्सली प्रोपोर्सनल भनिन्छ है त। f र d को सम्बन्ध के छ इन्भर्सली प्रोपोर्सनल छ भन्ने कुरा हामीले थाहा पायौं है। अब त्यस्तै अब हामीले के थाहा पायौं त f1 हुँदाखेरि के हुन्छ माथि d2² हुन्छ कसरी भन्दाखेरि अहिले म सिकाउँछु यहाँ f2 लेख्नुस् d1²। अब हेर्नुस् है f1 भनेको के छ 1/d² छ f2 भनेको के छ त 1/d2² छ भन्ने कुरा तपाईले लेख्नु होला। अब f1 लाई f2 ले भाग गर्दा के हुन्छ 1/d1² अपन 1/d2² हुन्छ। अब यो d2² माथि जान्छ d1 को d1 भयो त्यसैले हामीले डाइरेक्ट सिधै यो लेखेको है त तपाईलाई थाहा नै छ। अब लेख्नुस् है हामीले निकाल्नु पर्ने d2 है और d2² भनेको के हो f1/f2 गुणन d1 को स्क्वायर हो भन्ने हामीले सूत्र थाहा पाइसक्यौं। त्यस्तै लेख्नुस् f1 कति छ 580 छ f2 290 छ हैन d1 कति छ 2.5 छ है 5.2 हैन कति रहेछ त 2.5 यहाँ माथि छ 2.5 × 10⁻7 है 2.5 × 10⁻7 को स्क्वायर गर्नु पर्यो। अब हामीले गर्नु पर्ने हुन्छ यति गर्दाखेरि कति आउँछ ल भन्नुस् d2² भनेको कति आउँछ त मेरो आयो 1.25 × 10⁻15 आयो। अब d2 निकाल्ने हो
1.25 इन्टु 10 को पावर 15 गर्नुहोस्। यो गर्दा कति आउँछ D2 हाम्रो आयो जम्माजम्मी क्यालकुलेटर हान्दाखेरि 3.54 इन्टु 10 को पावर 7 मिटर आयो। अब तपाईले लेख्नु पर्यो। अब यता हामीले निकाल्यौं, हामीले उता निकाल्यौं, कति निकाल्यौं D2 भनेको कति रहेछ त 3.54 इन्टु 10 को पावर 7 मिटर रहेछ हैन। ल अब यसलाई लेख्नु पर्यो नि त हैन। तसर्थ गुरुत्वाकर्षण बल पहिले भन्दा आधा उत्पन्न गर्नलाई गर्न 3.54 इन्टु 10 को पावर 7 मिटर दूरीमा राख्नु पर्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ है त। राख्नु पर्छ भनेर तपाईले लेख्नु भयो भने तपाईले 3 मा 3 पाउनुहुन्छ है त। हेर्नुस् दिएको एउटा वस्तु थियो हैन, दुईटा वस्तुको दूरी दिएको थियो, एउटा बल दिएको थियो र प्रश्नले हामीलाई के सोधेको थियो त यदि हामीले त्यो बललाई आधा गर्नुपर्ने छ भने हैन हामीले दूरी के कति राख्नु पर्छ भनेको थियो। हामीले थाहा छ हैन सूत्रहरुबाट हामीले के निकाल्यौं त F/F2 भनेको dt²/d1² हो भन्ने कुरा थाहा पायौं र यसरी मानहरु राख्दाखेरि d2 को मान कति आयो त 3.54 इन्टु 10 को पावर 7 मिटर आयो। यसबाट हामीले के थाहा पायौं त यदि गुरुत्वाकर्षण बललाई पहिलेको भन्दा आधा गराउनको लागि हामीले कति दूरीमा राख्नु पर्ने जस्तो वस्तुहरुलाई 3.54 इन्टु 10 को पावर 7 मिटरको दूरीमा हामीले राख्यौं भने अगाडिको गुरुत्वाकर्षण बल भन्दा ठ्याक्कै घटेर आधा हुने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौं। त्यस्तै अर्को छ प्रश्न नम्बर 16। ल हेर्नुस् प्रश्न नम्बर 16 मा के दिएको छ, यहाँ पनि तपाईलाई एउटा के दिएको छ त न्यूमेरिकल दिएको छ है त, हिसाब दिएको छ। यहाँ तपाईलाई सोधेको छ एउटा घरमा 100 वाटका 6 वटा चिमहरु दैनिक 8 घण्टा र 15 वाटका 3 वटा हिटरहरु दैनिक 5 घण्टा बाल्दा 30 दिनमा कति विद्युत खपत हुन्छ भनेर तपाईलाई सोधेको छ। अब है लेखौं। अब यहाँ भनेर लेख्यो है त, यहाँ लेख्यौं है। त्यस्तै हामीले के दिएको छ चिमको के दिएको छ त सामर्थ्य दिएको छ। वाट भनेको के हो सामर्थ्य हो जसले हामीले अंग्रेजीमा पावर भन्छौं। ल लेख्नुस् चिमको सामर्थ्य P1 भनेर लेखौं। कति दिएको छ त 100 वाट दिएको छ है। W ले जनाउँछौं। अब यसलाई किलोवाटमा लगाउँ है त। 100 लाई अब 1 वाटमा कति किलोवाट हुन्छ त 1000 हुन्छ। अब यही 100 लाई 1000 ले भाग गर्नुहोस् कति आयो 0.1 किलोवाट आयो। त्यस्तै चिमको संख्या कति दिएको छ हेर्नुहोस् 6 वटा दिएको छ है त। चिमको संख्या 6 वटा यहाँ तपाईले दिएको छ 6 वटा चिमहरु 8 घण्टा बाल्दाखेरि र 1500 वाटका 3 वटा हिटरहरु 5 घण्टा बाल्दा 30 दिनमा कति हुन्छ भनेको रहेछ। ल अब मलाई थाहा भयो, प्रश्न मलाई याद भयो है। त्यस्तै चिमको संख्या कति दिएको रहेछ चिमको संख्या जसले हामीले यान1 भनेर जनाउँछौं हैन 6 वटा यानले जनाउँछौं, मैले यान1 लेखे। त्यस्तै प्रतिदिन चिम प्रयोग गरेको समय कति छ त चिम प्रयोग गरेको समय अथवा दिनदिनै भनेको छ नि त। प्रतिदिन भनेर लेख्नुहोस्। प्रतिदिन चिम प्रयोगको समय जसलाई हामीले टी ले जनाउँछौं है त। समय भनेको टी ले जनाउनु पर्छ 8 घण्टा छ हैन। त्यस्तै हिटरको सामर्थ्य पनि दिएको छ। हिटरको सामर्थ्य जसलाई हामी P2 ले जनाउँछौं कति दिएको छ 1500 वाट दिएको थियो। यसलाई अब 1000 ले भाग गर्नुहोस् कति हुन्छ त 1.5 किलोवाट हुन्छ है त। त्यस्तै हिटरको संख्या 3 छ है त। हिटरको संख्या हामीलाई कति दिएको छ त जसलाई हामीले यान2 ले जनाउँछौं जम्माजम्मी 3 दिएको छ। त्यस्तै प्रतिदिन हिटर प्रयोग गरे समय जम्मा 5 घण्टा भनेको छ। अब लेख्नुहोस् प्रतिदिन हिटर प्रयोगको समय सायद जाडो महिना रहेछ। प्रयोगको समय हिटर तपाईले गर्मीमा बाल्नुहुन्छ कि जाडोमा? पक्कै पनि जाडोमा बाल्नुहुन्छ है त। 5 घण्टा भनेर दिएको छ।
अब 30 दिनमा जम्मा विद्युत खपत कति हुन्छ भनेर सोधेको छ। 30 दिनमा जम्मा विद्युत खपत कति भनेर तपाईलाई सोधेको छ। अब हामीले लेख्नु पर्यो है त, सूत्र अनुसार हामीले थाहा छ, सूत्र अनुसार प्रतिदिन विद्युत खपत कति हुन्छ त्यो निकाल्ने हैन। त्यसलाई 30 ले गुणन गर्यो भने के आउँछ त, 30 दिनमा विद्युत खपत आउँछ भन्ने कुरा हामीले थाहा छ। त्यस्तै लेखौँ, पहिला प्रतिदिन निकालौँ है त, प्रतिदिन विद्युत खपत भनेर लेखेँ, खपत है कति हुन्छ त, जसले हामीले विद्युत खपत भनेको छ इनर्जीलाई ई ले जनाउँछौँ। के हुन्छ त, हामीलाई सूत्र थाहा छ P1 N1 T1 अनि सबलाई गुणन गर्ने के। पहिला हामीले के को गर्यौँ त, चिमको मात्र गर्यौँ, त्यसमा फेरि हामीले हिटरको जोड्नु पर्यो P2 N2 T2 भनेर हैन। ल अब गुणन गर्नुहोस्, P1 हाम्रो कति आयो 0.1 हैन, N भनेको नम्बर कति छन् त 6 वटा छन्, T भनेको समय हो 8 घण्टा चलाइन्छ दिनमा, त्यस्तै 1.5 इन्टु 3 इन्टु 5 ल गर्नुहोस्, गुणन गर्दा कति हुन्छ 0.16 इन्टु 8 गर्दाखेरि के हुन्छ 8 6 48, 48 ले 0.1 ले गुणन गर्दाखेरि 4.8 आयो, 4.8 त्यस्तै कति आयो त 5 त्यहाँ 15, 15 ले 1.5 7.5 भयो, 22.5 आउँछ है त, 22.5 आयो। दुईटालाई जोड्दाखेरि हाम्रो आयो 27.3 युनिट आयो है त, यो युनिटमा आयो है, युनिटमा आयो। त्यस्तै अब 30 दिनमा कति हुन्छ त, 30 दिनमा लेखेँ विद्युत खपत भनेर लेखेँ है त, विद्युत खपत भनेर लेखेँ। अब एक दिनलाई के गर्नु पर्यो त, 30 ले गुणन गर्नु पर्यो। एक दिनमा जम्मा 27.3 युनिट खपत हुने रहेछ भने 30 दिनमा कतिले 30 ले गुणन गर्ने कति हुन्छ त 819 युनिट आउँछ है त। तपाईले थाहा पाउनुभयो है, जम्मा जम्मी 30 दिनमा कति विद्युत खपत हुने रहेछ त 819 युनिट खपत हुने रहेछ भन्ने कुरा तपाईलाई थाहा हुनुपर्छ। र त्यस्तै एक युनिटको पैसा मूल्य के कति लाग्छ भन्ने कुराहरू तपाईले सोध्नु होला हैन। यदि तपाईहरु काठमाडौँमा बसेर भाडामा बस्नुहुन्छ भने घरबेटीले 15 रुपैयाँको दरले एक युनिटको पैसा काट्छ, तर वास्तवमा हाम्रो हुन्छ 6.86 जति हुन्छ है त, लगभग 8 जति हुन्छ भनेर पनि तपाईले मान्न सक्नुहुन्छ है। त्यस्तै अब हामी अर्कोमा जाँदै छौं, प्रश्न नम्बर 17 मा यहाँ तपाईलाई सोधेको छ हाम्रो दैनिक जीवनमा फलामको 3 वटा उपयोगिताहरू लेख्नुहोस् भनेको छ हैन। हाम्रो यो जीवनमा हैन, हाम्रो दैनिक जीवनमा फलामका 3 वटा के लेख्ने त उपयोगिताहरू लेख्ने हैन। हामीले कहाँ उपयोग गर्न सक्छौं फलामलाई हैन, अथवा फलामको महत्त्वहरू लेख्नु पर्ने हुन्छ। अब लेख्नुहोस्, फलामको 3 वटा उपयोगिता लेखेँ मैले है। फलामको 3 वटा उपयोगिता। अब तपाईलाई थाहा छ यता उता जता कतै देख्न सक्नुहुन्छ, त्यस्तै मैले लेखेँ हैन। के हुन्छ त, अब हाम्रो घरमा प्रयोग हुने भाँडाकुँडाहरू फलामबाटै बनेका हुन्छन्। अब लेख्नुहोस्, घरमा प्रयोग हुने भाँडाकुँडाहरू बनाउन प्रयोग गरिन्छ, बनाउन प्रयोग गरिन्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ। त्यस्तै अर्को लेखेँ मैले, के लेखौँ त भन्नुस् त, अब विभिन्न किसिमका कृषि औजारहरू हैन, कोदालो कुटोहरू हैन, औजारहरू अथवा हात हतियारहरू, हँसिया हतौडाहरू बनाउनलाई यसको प्रयोग गरिन्छ भनेर लेख्नुहोस्। विभिन्न प्रकारका कृषि औजार तथा हात हतियारहरू बनाउन हैन, खुकुरीहरू बनाउनुहुन्छ, चक्कुहरू बनाउनु पर्छ हैन, त्यही लेख्ने हो। तथा हात हतियार भनेर लेख्न सक्नुहुन्छ। हात हतियारहरू निर्माण गर्न अथवा बनाउन प्रयोग गरिन्छ। त्यस्तै 3 नम्बरमा झ्यालढोकाहरू पनि बनाउन प्रयोग गरिन्छ भन्न पनि तपाईले लेख्न सक्नुहुन्छ है त, त्यो पनि फलामकै हो, प्रयोग हो अथवा उपयोगिता हो। त्यस्तै
रडहरू किल्ला तार आदि बनाउन फलामको प्रयोग हुन्छ भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। ल लेखौँ रड होइन, तपाईँले घर बनाउँदाखेरि प्रयोग गर्नुहुन्छ नि रड भयो, किलाहरू भनेको काँटीहरू होइन, तार आदि बनाउन भनेर लेख्यो है त, बनाउन प्रयोग गरिन्छ। ल यसरी तपाईँले 3वटा लेख्नु पर्यो है त। अब घरमा प्रयोग हुने भाँडाकुँडाहरू भयो, हात हतियारहरू बनाउनु मिल्छ, कृषि औजारहरू बनाउन मिल्छ, काँटीहरू किलाहरू बनाउन मिल्छ, झ्यालडोकाहरू बनाउन मिल्छ, झ्यालडोकाहरू भयो, खाटहरू पनि बनाउन मिल्छ होइन। अब यस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। ल त्यस्तै अब हामी 18 नम्बरमा गयौँ, त्यो सजिलो थियो, तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै 18 नम्बरमा तपाईँलाई सोधेको रहेछ कार्बन डाइअक्साइड ग्यासबाट एउटा कमजोर अम्ल कसरी बनाउन सकिन्छ, रासायनिक समीकरणसहित लेख्नुहोस् भनेको छ है त। अब हामीले यो के भनेको छ प्रश्नले, कार्बन डाइअक्साइड ग्यास छ अरे, त्योबाट हामीले एउटा कमजोर अम्ल बनाउनु पर्यो, कसरी बनाउन सकिन्छ भनेको छ है। कसरी बनाउन सकिन्छ त, यदि हामी कार्बन डाइअक्साइड ग्यासमा पानी होइन, कार्बन डाइअक्साइड र पानीसँग अथवा पानीको हामीले रासायनिक प्रतिक्रिया गरायौँ भने के हुन्छ त, एउटा कमजोर कार्बनिक अम्ल बनाउन सकिन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यही लेखौँ र एउटा उदाहरण दिउँ है त। ल लेख्नुहोस्, कार्बन डाइअक्साइडलाई यदि होइन पानीसँग हामीले के गर्यौँ भने त, पानी हाल्यौँ भने के हुन्छ भन्नुहोस् त, कमजोर बन्दै जान्छ नि त कुनै पनि अम्लहरू भन्ने कुरा थाहा छ। रासायनिक प्रतिक्रिया गराएर कमजोर कार्बनिक है, कार्बन डाइअक्साइडबाट बन्ने कार्बनिक भनिन्छ, कमजोर कार्बनिक। तपाईँलाई पछि 11-12मा यिन धेरै कुराहरू तपाईँलाई काम लाग्छ। त्यो कार्बनिक एसिड भनेको के हो, यस्ता उस्ता होइन, कसरी बनाउन सकिन्छ भनेर 11-12मा धेरै पढ्नु पर्ने हुन्छ। त्यसैले अहिलेदेखि नै यो रसायन विज्ञानमा तपाईँले चासो लगाउनु होला है। कमजोर कार्बनिक अम्ल बनाउन सकिन्छ भनेर लेख्नुहोस्। अम्ललाई एसिड भन्छ है त। 11-12 पढ्दाखेरि तपाईँले अब यो अम्ल क्षार भनेर तपाईँले पढ्नु हुँदैन, एसिड बेस भनेर पढ्नु पर्ने हुन्छ। त्यसैले हामीले यस्ता कुराहरू बुझ्नुपर्ने हुन्छ है। ल बनाउन सकिन्छ भनेर लेख्नु। यसको एउटा उदाहरण दिएँ। ल CO2 भन्ने कार्बन डाइअक्साइड भयो, यसलाई हामीले पानीमा घुल्यौँ अथवा घुलायौँ भने के हुन्छ त, कार्बनिक एसिड भन्छ, जसलाई हामीले के भन्छौँ बाइकार्बोनेट भन्छ है त। H2CO3 भनेर यसलाई बाइकार्बोनेट भन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। यहाँ C एउटा छ यतातिर, यहाँ एउटा C छ, यहाँ पनि एउटा C छ, दुईवटा H छ, दुईवटा H छ, O एउटा दुईवटा होइन, दुईवटा यो एउटा, 3वटा छ, यहाँ पनि 3वटा छ। यसरी यो के भयो त, यो समीकरण के छ त, मिलिएको छ, ब्यालेन्स छ भन्ने कुरा तपाईँले अथवा सन्तुलित छ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै अब हामी 19 नम्बरमा गइसकेका छौँ। प्रश्न नम्बर 19मा हेर्नुहोस्, तपाईँलाई के सोधेको छ त प्रश्न नम्बर 19ले भन्दाखेरि, वायु प्रदूषणले वनस्पतिको जैविक विकासमा कसरी बाधा पुग्छ व्याख्या गर भनेको छ है त। अब हामीलाई थाहा छ वायु प्रदूषण भयो भने के हुन्छ त, यो वायुमण्डलमा रहेका होइन अथवा यो पृथ्वीमा रहेका वनस्पतिको जैविक विकासमा बाधा पुग्छ भन्ने कुरा थाहा छ। जसले के गर्छ त, अब वायु प्रदूषण भयो भने के हुन्छ, वायुमण्डल प्रदूषित हुन्छ, जसले गर्दा के हुन्छ, शरीरका विकिरणहरू अथवा शरीर विकिरणहरूको कमी हुन्छ होइन। शरीर विकिरण कमी हुँदा के हुन्छ, पातमा रहेका स्टोमाटामा होइन स्टोमाटाहरू राम्ररी खुल्न पाउँदैन होइन, र प्रकाश संश्लेषण क्रिया पनि हुँदैन, र जस कारण के हुन्छ त, बिरुवाले आफ्नो खाना बनाउन सक्दैन भनेर तपाईँले यहाँ लेख्नु सक्नुपर्ने हुन्छ। ल लेखौँ, बिरुवाको कुरा गरेको छ है, त्यही भएर हामीले बिरुवाको मात्र कुरा गर्नुपर्छ। प्रदूषणले के गर्छ त, वायुमण्डल प्रदूषित गर्छ, प्रदूषित हुन्छ है त, प्रदूषित हुन्छ। वायु प्रदूषण हुँदाखेरि वायुमण्डल प्रदूषित हुन्छ, जसले गर्दाखेरि के गर्छ त,
जसले गर्दा सौर्य विकिरणले सौर्यबाट आउने किरणहरू भनेर लेखौँ। विकिरणको हाम्रो के हुन्छ, विकिरणको कमी हुन्छ है, कमी हुन्छ। सौर्य प्रकाश भनेको है त सौर्य विकिरण भनेको सौर्य प्रकाश विकिरण कमी हुँदा के हुन्छ त, पातमा रहेका साना प्वाल हुन्छन् नि, त्यो प्वाललाई के भन्छौँ त, स्टोमाटा भन्छौँ है। रहेका स्टोमाटा राम्रोसँग खुल्न पाउँदैन है त, राम्ररी खुल्न पाउँदैन अथवा पाउँदैनन् है, पाउँदैनन्। र प्रकाश संश्लेषण है, प्रकाश संश्लेषण विधिबाट हैन उनीहरूले खाना बनाउँछ भन्ने कुरा तपाईलाई थाहा छ। प्रकाश संश्लेषण क्रियाबाट क्रियामा के गर्छ त, यसले बाधा पुर्याउँछ है अथवा अवरोध पुर्याउँछ भनेर तपाईले लेख्नुहोस्। अवरोध आउँछ अथवा पुर्याउँछ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। र यसरी बिरुवाले खाना बनाउन सक्दैन र के हुन्छ त, विकासमा बाधा पुग्छ भनेर तपाईले लेख्नु होला। यसरी बिरुवाले के गर्दैन त भाइ बहिनीहरू, खाना बनाउन सक्दैन। बनाउन सक्दैन र विकासमा के गर्छ त, अवरोध अथवा बाधा पुग्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। ल कि हामीले केही त्यस्तो खतरा लेखेको छौँ त छैनौँ है त। अब हामीले के गर्छौँ, वायु प्रदूषण भयो, हावा प्रदूषण भयो। अब हावा प्रदूषण भयो भने के हुन्छ, वायुमण्डल हैन, वायुमण्डल प्रदूषित हुन्छ, जसले गर्दाखेरि के हुन्छ त, सूर्यबाट आएको त्यो प्रकाशको के हुन्छ, कमी हुन्छ हैन। कमी भइसकेपछि के हुन्छ त, त्यो बिरुवाको पातमा रहेको त्यो स्टोमाटाहरू राम्रोसँग खुल्न पाउँदैन। अब राम्रोसँग खुल्न पाएन भनेपछि के हुन्छ त, त्यसले प्रकाश संश्लेषण प्रक्रिया उसले राम्रोसँग गर्न पाउँदैन। अब प्रकाश संश्लेषण प्रक्रिया उसले राम्रोसँग बिरुवाले राम्रोसँग गर्न पाएन भने के हुन्छ, त्यसले खाना बनाउन राम्रोसँग सक्दैन। राम्रोसँग खाना बनाएन भने के हुन्छ त, बिरुवा मर्छ। हो यही कुरा हामीले यहाँ लेखेका हौँ है। ल अब हामी यस समूह गको अन्तिम प्रश्नमा जाँदैछौँ। प्रश्न नम्बर 20 भनेर यहाँ दिएको छ। तपाईलाई सोधेको रहेछ प्रश्न नम्बर 20 ले, मेन्डलको आफ्नो प्रयोग केराउको बोटमा नगरेर मानिसमा गरेको भए उनले के कस्तो समस्या भोग्नु पर्थ्यो होला, कुनै 3 वटा समस्याहरू लेख्नुहोस् भनेको छ हैन। यदि मेन्डलले हैन उनले गरेको त्यो प्रयोगशाला छ नि, प्रयोग गरेको हैन, केराउको बोटमा नगरेर मान्छेमा गरेको भए के कस्ता समस्याहरू आउन सक्छ भनेर यहाँ तपाईलाई प्रश्नले सोधेको छ है त। अब त्यस्तै के छ त, हामीलाई थाहा छ केराउको जीवन चक्र के हुन्छ, छिटो छिटो हुन्छ। त्यस्तै मानिसको हुन्छ त, हुँदैन है त। उसले आफ्नो नतिजा प्राप्त गर्न सक्थेन भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै के हुन्छ त, विषम गुणहरूको तुलनात्मक अध्ययन गर्न गाह्रो हुन्थ्यो हैन मानिसमा हैन। त्यस्तै केराउमा के हुन्थ्यो त, सजिलो हुन्थ्यो, छिटो छिटो गर्न सकिन्थ्यो हैन। जब 3 महिना त हुन्छ नि केराउको के जीवन चक्र हैन। त्यस्तै के हुन्छ त, नियन्त्रण बाहिर हुन्थ्यो भनेर तपाईले लेख्न सक्नुहुन्छ। अब लेख्नुहोस्, मेन्डलले आफ्नो प्रयोग हैन प्रयोगशालामा केराउमा गरेका थिए भन्ने कुरा तपाईले पढ्नु भएको थियो हैन। केराउको बोटमा नगरेर मानिसमा गरेको भए आउने समस्याहरू हैन। ल आउने समस्याहरू भनेर लेखे। ल समस्या भन्छ है त, स आदिम। ल लेख्नुहोस् यहाँ, भएन यो सम अनि आदि स अनि या है, समस्याहरू भनेर मैले लेखेँ। अब के हुन्छ नि त, 1 नम्बरमा मैले लेखिदिएँ यहाँ, मानिसको जीवन चक्र लामो भएकाले नतिजा प्राप्त गर्न धेरै कठिन हुन्थ्यो, धेरै समय लाग्थ्यो हैन। मानिसको जीवन चक्र
के लामो भएकाले नतिजा प्राप्त गर्न धेरै समय लाग्थ्यो। भनेर तपाईले लेख्नु होला। त्यस्तै 2 नम्बरमा हामीले के लेख्न सक्छौं त विषम गुणहरूको तुलनात्मक अध्ययन गर्न गाह्रो हुन्थ्यो है। गुणहरूको तुलनात्मक है, तुलनात्मक भनिन्छ। तुलनात्मक के गर्न त अध्ययन गर्न गाह्रो हुन्थ्यो भनेर तपाईले लेख्नुहुन्छ। अध्ययन गर्न के हुन्छ त गाह्रो हुन्छ भनेर तपाईले लेख्नु पर्यो है त। गाह्रो हुन्थ्यो। त्यस्तै 3 नम्बरमा नियन्त्रण बाहिर हुन्थ्यो भनेर लेख्नुहोस् है त। नियन्त्रण बाहिर हुन्थ्यो भनेर तपाईले लेख्नुभयो भने 3 मा 3 पाउन सक्नुहुन्छ है त। र यसरी हामीले के गर्यौं त भाइ बहिनीहरु, यो समूह गमा रहेका हैन 1 2 3 4 5 6 वटा प्रश्नहरु गरिसकेका छौं हैन। समूह ग तपाईले सबै यसै तरिकाले राम्रोसँग लेख्नु भयो भने 18 मार्क्स तपाईले प्राप्त गर्न सक्नुहुनेछ है त। अब त्यस्तै अब हाम्रो अन्तिम समूह छ, समूह घ भनेर मैले यहाँ लेखे ल। समूह घ अब हामीले गर्ने छौं। त्यस्तै हरेक प्रश्नले 4 मार्क्स लिउन तपाईलाई मद्दत गर्छ भन्ने कुरा तपाईहरुले बुझ्नुहोस्। ल अब हामी समूह घ सुरु गरौँ है त। ल अब हेरौँ है त। यो समूह घ को पहिलो प्रश्न नम्बर 21 भन्ने कुरा तपाईलाई थाहा हुनुपर्छ। 20 पछि 21 आउँछ। त्यस्तै यहाँ तपाईलाई दिएको रहेछ 21 नम्बरको प्रश्नले के सोधेको छ, एकचोटी राम्रोसँग पढ्नुहोस् त। यहाँ तपाईलाई सोधेको रहेछ एउटा कन्भेक्स लेन्सको केन्द्रीकरण दूरी कति रहेछ त 20 सेन्टिमिटर छ रे। केन्द्रीकरण दूरी कति छ 20 सेन्टिमिटर छ भनेको के फोकल लेन्थ एफ ले जनाउँछौं है त। एफ ले हामीले जनाउँछौं कति छ 20 सेन्टिमिटर छ। उक्त लेन्सबाट 50 cm पर वस्तुलाई राख्दा बन्न जाने आकृति रेखाचित्र खिच्नुहोस् भनेको छ। र उक्त आकृतिको दुईवटा प्रकृति पनि लेख्ने र उक्त लेन्सको सामर्थ्य पत्ता लगाउनुहोस् भनेको छ है त। 20 सेन्टिमिटर केन्द्रीकरण भएको र 50 सेन्टिमिटर पर वस्तुलाई राखेको भनेको छ। अब यहाँ लेखौं है त। त्यस्तै के हो कन्भेक्स लेन्स हो है। त्यस्तै अब चित्र गरौँ। हेर्नुस् मैले चित्र गराएँ। अलिकति बिग्रियो। ल मैले यस्तो चित्र गराएँ एउटा र यहाँदेखि यो बिचकोलाई यसरी ताने है। तपाईले राम्रो गराउनु पर्ने हुन्छ। त्यसपछि अब हामी गयौं फोकल लेन्थ यहाँनिर छ। यहाँ एफ भयो भने यहाँ 2f हुन्छ। अब यता पनि के भयो त अर्को एफ हुन्छ र यहाँ 2f हुन्छ भन्ने कुरा थाहा छ हैन। त्यस्तै यो एफ भनेको के हो त केन्द्रीकरण दूरी हो भन्ने कुरा तपाईहरुलाई थाहा छ। त्यस्तै यहाँदेखि है यहाँदेखि यहाँसम्म कति छ त जम्मा 20 सेन्टिमिटर भनेको छ। भनेपछि एफ र 2f को बीचमा पनि 20 सेन्टिमिटर हुन्छ। तर हामीलाई के भनेको छ 50 सेन्टिमिटर पर वस्तुलाई राख्दा बन्ने आकृतिको चित्र बनाऊ भनेको छ है त। रेखाचित्र देखाऊ भनेको थियो। अब 50 सेन्टिमिटर भनेको ल 20 देखि यहाँदेखि 10 सेन्टिमिटर यतितिर भयो भनेर मैले लगाएँ। ल एउटा यहाँनिर वस्तु राखेँ। यो के हो त वस्तु हो है। अब वस्तुको आकृति कस्तो बन्छ हामी हेरौँ है त। सिधा तान्नुहोस् हैन। त्यसपछि कहाँबाट पास गर्नु पर्यो त केन्द्र दूरीबाट पास गर्नु पर्ने हुन्छ। त पास गर्यौं हामीले केन्द्र दूरीबाट। त्यस्तै एउटा यहाँ देख्नुहुन्छ सिधा आउँछ र यसरी पास हुन्छ है त। र यहाँ कहाँनिर बन्यो त यसको चित्र हेर्नुहोस् त। यसको आकृति कहाँनिर बन्ने रहेछ त्यो वस्तुको आकृति हेर्नुहोस्। यहाँनिर बन्यो है त। यहाँनिर बन्यो हेर्नुहोस्। हाम्रो वस्तु ठुलो छ आकृति के भयो त सानो भयो भन्ने कुरा तपाईहरुले यहाँ चित्रदेखि नै हेर्न सक्नुहुन्छ है त।
यसरी हामीले के गर्यौँ त एउटा पहिला 20 मिटर अथवा 20 सेन्टिमिटर दूरी भएको केन्द्रीकरण दूरी भएको एउटा लेन्स बनायौँ र 50 सेन्टिमिटर पर वस्तुलाई राखेर बन्ने आकृतिको रेखाचित्र बनाइसकेका छौँ। र हामीले के भनेको छ भन्दाखेरि प्रश्नले उक्त आकृतिको यहाँ हेर्नुहोस् है त, उक्त आकृतिको दुईवटा प्रकृति लेख्नुहोस् भनेको छ। अब यसका प्रकृतिहरू लेखौँ है त। आकृतिको के दुईवटा के प्रकृति के छन् त। 1 नम्बरमा मैले लेखेँ आकृति उल्टो र वास्तविक हुन्छ है त। आकृति कस्तो छ त हेर्नुहोस्, यहाँ उल्टो छ है, तलतिर फर्किएको छ है त, यहाँनिर देख्न सक्नुहुन्छ। आकृति उल्टो र कस्तो छ त वास्तविकता छ है त, वास्तविक हुन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै 2 नम्बरमा छ दुईटा लेख भनेको छ हैन। अब अर्को के लेख्नु त, आकृति के देखियो त हामीले चित्रमा हेर्दाखेरि वस्तुभन्दा सानो देखियो। अब त्यही लेख्नुहोस्, आकृति के भयो त वस्तुभन्दा के छ त सानो हुन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। सानो हुन्छ भनेर तपाईले यसरी लेख्नु पर्यो है। यो के हो त, यो कन्भेक्स लेन्स भनेको थियो है त। कन्भेक्स अथवा कन्भेक्स लेन्सको कुरा हामीले गरिसक्यौँ। त्यस्तै अब हामीले के सोधेको छ भन्दाखेरि प्रश्नले उक्त लेन्सको सामर्थ्य पत्ता लगाउनुहोस् भनेको छ। हामीले अब सामर्थ्य पत्ता लगाउनु पर्ने हुन्छ। ल अब यहाँ दिएको भनेर तपाईले लेख्नुहोस्, के दिएको छ त केन्द्रीकरण दूरी दिएको छ है। केन्द्रीकरण दूरी दिएको छ, कति दिएको छ जसलाई हामीले एफले जनाउँछौँ। जम्मा हामीलाई दिएको रहेछ 20 सेन्टिमिटर, तर हामीले यसलाई एसआई एकाइमा लगाउनु पर्यो हैन। 20 सेन्टिमिटर भनेको के हो, अब 20 लाई 100 ले भाग गर्नुहोस् केमा जान्छ त मिटरमा परिणत हुन्छ 0.2 है, अथवा 0.2 मिटर भयो है। त्यस्तै लेन्सको सामर्थ्य निकाल भनेको छ। लेन्सको सामर्थ्य जसलाई पी ले जनाउँछौँ कति हो भन्दाखेरि पी भनेको हाम्रो 1/f हुन्छ। 1 को 1 भयो, यसलाई 0.2 ले भाग गर्दाखेरि 5 आउँछ है त। 5 के हुन्छ त डायोप्टर हुन्छ भन्ने कुरा तपाईले लेख्नुपर्ने हुन्छ है त। अब यसलाई मिलाएर लेख्नुहोस्, उक्त लेन्सको हामीले सामर्थ्य निकालिसक्यौँ। सामर्थ्य कति हुन्छ त 5 डायोप्टर हुन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। यसरी तपाईले लेख्नुभयो भने तपाईले 4 मा 4 पाउन सक्नुहुनेछ। ल अब त्यस्तै अर्को प्रश्नमा जाउँ। 22 नम्बर प्रश्न भनेर मैले यहाँ लेखेँ। त्यस्तै 22 नम्बरमा के सोधेको छ हेरौँ त। यहाँ एउटा तपाईले चित्र दिएको छ है, चित्र दिएको छ। यो चित्र हेर्दाखेरि हामीले थाहा पाइसक्यौँ एमोनिया ग्यास बनाउने यो प्रक्रिया हो भन्ने कुरा तपाईलाई थाहा भइसकेको छ हैन। यो चित्र म बनाउँदिन, यहाँदेखि हेर्नु होला। यहाँ तपाईले सोधेको छ दिएको चित्र अध्ययन गरी निम्न प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। 1 नम्बरमा सोधेको छ ग्यास जारमा कुन ग्यास जम्मा भइरहेको छ भनेको छ। हामीलाई थाहा छ एमोनिया हुन्छ है त। ल अब लेखौँ 1 नम्बरकोमा लेख्नुहोस्, ग्यास जारमा कि एमोनिया है, एमोनिया जसलाई हामीले NH3 ले जनाउँछौँ है त। यो सूत्र हो यसको। एमोनिया ग्यास जम्मा भइरहेको छ भनेर लेख्नुहोस् है त। त्यस्तै 2 नम्बरमा जाउँ। यहाँ तपाईलाई सोधेको छ उक्त ग्यास जम्मा गर्न लाइम वाटरको है, वाटर हो लाइम टावर भनेको छ। लाइम टावरको प्रयोग किन गरिएको छ भनेको छ है त। एमोनिया ग्यासलाई जम्मा गर्नको लागि हामीले लाइम टावरको हैन किन प्रयोग गर्छौं भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ। किन भन्दाखेरि एमोनिया ग्यासलाई सुक्खा रूपमा प्राप्त गर्नलाई है। लाइम टावर किन प्रयोग गर्नु रहेछ त सुक्खा रूपमा है। लेख्नुहोस् एमोनिया ग्यासलाई के सुक्खा रूपमा प्राप्त गर्न लाइम टावरको प्रयोग गरिन्छ भनेर तपाईले
लेख्नुपर्ने हुन्छ है त, गरिन्छ भनेर यसरी तपाईँले लेख्नु होला। त्यस्तै 3 नम्बरमा लाइम टावरको प्रयोग किन गरिरहेछ त, एमोनिया ग्यासले सुक्खा राख्नलाई हैन अथवा सुक्खा रूपमा प्राप्त गर्नको लागि हामीले लाइम टावर प्रयोग गरिरहेछौँ भनेर लेख्यौँ। त्यसै 3 नम्बरमा छ उक्त ग्यासले पानीमा पठाउँदा के हुन्छ, रासायनिक समीकरण लेख्नुहोस् भनेको छ हैन। यदि हामीले त्यो एमोनिया ग्यासलाई पानीमा पठायौँ भने के भन्छ त, एमोनियम हाइड्रोक्साइड भन्छ है त, एमोनियम हाइड्रोक्साइड भन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ। जस्तै NH3 भयो, यसले वाटरमा मिसाउने भनेको छ, पानीमा पठाउँदाखेरि के हुन्छ त, NH4OH हुन्छ है त, एमोनियम हाइड्रोक्साइड भन्छ। अब तपाईले लेख्नु पर्यो, योबाट तपाईले लेख्न सक्नुहुन्छ उक्त ग्यास भनेको एमोनिया है, एमोनियालाई पानीमा पठाउँदा के भन्छ त, एमोनियम भन्छ है त, एमोनियम हाइड्रोक्साइड भन्छ है, हाइड्रो अक्साइड बन्दछ भनेर तपाईले लेख्नुहोस्। र त्यो एमोनियम हाइड्रोक्साइड भनेको के हो त, एउटा फिक्का अल्काली हो है, यो के हो त, एउटा फिक्का अल्काली हो भन्ने कुरा लेख्नुहोस्। यसलाई हामीले के भन्छौँ, फिक्का अल्काली भन्छौँ है त। फेरि फिक्का अल्काली भनेर एमोनियम हाइड्रोक्साइडको नाम फिक्का अल्काली हो भनेर हैन, एमोनियम हाइड्रोक्साइड के हो त, एउटा फिक्का अल्काली हो भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। यसरी तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ 4 नम्बरको प्रश्न हेरौँ। यसैको 4 नम्बरमा के सोधेको छ त, 3वटा मात्र रहेछ, 4वटा रहन्छ। अब हामी अर्को प्रश्नमा गइसकेका छौँ है त। छोरी छोरी हैन, यहाँ लेखेको छ छोरी छोरी मात्र जन्मिनुमा महिला दोषी हुँदैनन्, उपयुक्त चार्ट बनाई पुष्ट गर्नुहोस् अथवा पुष्टि गर्नुहोस् भनेको छ। हामीलाई थाहा छ छोरी छोरी जन्मिनको लागि महिलाहरूको केही पनि दोष हुँदैन भन्ने कुरा थाहा छ। कसको दोष हुन्छ त, पुरुषको दोष हुन्छ भन्ने कुरा तपाईले थाहा हुनुपर्छ। अब लेखौँ, महिलामा के हुन्छ त, XX क्रोमोजोम हुन्छ है त, XX क्रोमोजोम हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ। महिलामा XX क्रोमोजोम हुन्छ, तर पुरुषमा के हुन्छ त, X र Y क्रोमोजोम हुन्छ भनेर लेख्नुहोस्। छोरा जन्मिनको लागि लेख्नुहोस्, छोरा जन्मिनको लागि के हुन्छ त, Y क्रोमोजोम है, क्रोमोजोम भन्छ, Y क्रोमोजोम चाहिन्छ है। छोरा भनेको के हो त, X र Y हो है त, X र Y मिल्यो भने मात्र छोरा हुन्छ। तर महिलामा के हुने रहेछ त, X र X क्रोमोजोम हुने रहेछ, पुरुषमा X र Y हुने रहेछ। र पुरुषले पठाएको क्रोमोजोम अथवा उसले पठाएको शुक्रकीटमा यदि Y क्रोमोजोम छ र महिलाको X क्रोमोजोम एक आपसमा मेल खायो भने जाइगोट बन्छ। त्योबाट के को उत्पत्ति बन्ने रहेछ त, छोराको उत्पत्ति बन्छ अथवा छोरा जन्मिन्छ भन्ने कुरा तपाईले लेख्नुपर्ने हुन्छ। चाहिन्छ जुन के हुन्छ त, पुरुषमा, जुन पुरुषमा मात्र हुन्छ। तसर्थ छोरी छोरी मात्र जन्मिनुमा महिला दोषी हुँदैन भनेर लेख्नुहोस्। र यसलाई हामीले अब प्रमाणित गर्नुपर्छ। छोरी छोरी मात्र जन्मिनुमा महिला दोषी हुँदैनन् भनेर लेख्नु होला। महिला दोषी हुँदैनन् भनेर तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै अब लिङ्ग निर्धारण प्रक्रियाको चित्र तपाईले गर्नुपर्ने हुन्छ। त्यस्तै मैले यहाँ आमा बुवा लेखेँ, प्यारेन्ट्स भनिन्छ। आमा बुवामा के हुन्छ त, 44 वटा प्लस XY हुन्छ। यो भनेको पुरुष हो है, XY भएपछि पुरुष हुन्छ, XX भयो भने महिला हुन्छ। यहाँ पुरुष भनेर लेखेँ। त्यस्तै यहाँ महिला लेखेँ है। यहाँ के हुन्छ, 44 जोडा र XX क्रोमोजोम हुन्छ। अब त्यस्तै अब यसलाई लेख्नु पर्यो ग्यामेटहरू के आउँछन्। ग्यामेटहरू के आउँछन् त, योबाट हेर्न सक्नुहुन्छ।
यहाँ के हुन्छ 22 प्लस x आउँछ र यस्तै यहाँ के आउँछ 22 प्लस y आउँछ। त्यस्तै यहाँ के आउँछ 22 प्लस x आउँछ र अर्को पनि के आउँछ त 22 प्लस x आउँछ भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ। क्यापिटल लेटर चाहिन्छ है, ठुलो अक्षर हुनु पर्यो है एक्स वाई भन्ने। अब सन्तान भनेर लेखेँ है म। सन्तानहरू के हुन सक्छ त, एउटा यो र यो ग्यामेट मिलेर हैन, एउटा यही ग्यामेट र यो ग्यामेट मिलेर, एउटा यो ग्यामेट र यो ग्यामेट मिलेर, त्यस्तै अर्को यो ग्यामेट र यो ग्यामेट मिलेर। अब हेर्नुस् 22 प्लस 22 44, x र x भयो। त्यस्तै 22 प्लस अथवा 44 प्लस लेख्नुस् 44 प्लस x भयो। त्यस्तै यहाँ के हुन्छ 44 प्लस xy हुन्छ र यहाँ 44 प्लस xy हुन्छ भन्ने कुरा तपाईले लेख्नु पर्ने हुन्छ। र x भएको के हुन् यिनीहरु छोरी हुन् भने xy भनेको के हुन् त यिनी छोरा हुन् भनेर तपाईले यसरी देखाउनु पर्ने हुन्छ है त। अब हामी यो सेटको हामी अन्तिम प्रश्नमा जाँदै छौं 24 नम्बरमा। यी कुराहरु तपाईलाई थाहा छ हैन, अगाडिको सेटहरुमा पनि हेर्नु होला, हामी विस्तृत रूपमा त्यहाँ पनि धेरै डिस्कस गरिसकेका छौं है त्यसको बारेमा। ल त्यस्तै छ अर्को 24 नम्बरमा तपाईलाई सोधेको रहेछ, अत्याधिक खनिज तेल र कोइलाको प्रयोगले हरितगृह प्रभावमा हैन प्रभाव बढ्नमा सहयोग पुर्याएको छ भन्ने तथ्यलाई पुष्टि गर्नुहोस्। ओजन तहको विनाशले पार्ने दुईवटा नकारात्मक प्रभावहरू उल्लेख गर्नुहोस् भनेको छ। अब तपाईलाई थाहा छ ओजन लेयरले पृथ्वीको तापक्रम बढाउँछ हैन, ओजन लेयरको विनाशले हैन। त्यस्तै के हुन्छ हिमाली क्षेत्रमा रहेका हिउँहरू पग्लिन्छन् हैन, पग्लिएर के हुन्छ त समुद्री सतह बढाउँछ भन्ने जस्ता कुराहरू तपाईले लेख्न सक्नुहुन्छ। अब पहिलो कुरा त के हो त, अत्याधिक खनिज तेल र कोइलाको प्रयोगले हरितगृह प्रभाव बढ्नमा सहयोग पुर्याएको हुन्छ भनेको छ। अब यसकोमा लेखौँ है त। हो पुर्याउँछ हामीले थाहा छ, अब त्यो लेख्नु पर्यो है त। कसरी भन्ने कुरा तपाईले आफ्नो तर्क दिनुपर्ने हुन्छ। अत्याधिक खनिज तेल र कोइला प्रयोग गर्दा के हुन्छ त, तिनीहरुबाट के हुन्छ त कार्बन डाइअक्साइड ग्यास है त। लेख्नुहोस् कार्बन अक्साइड, कार्बन डाइअक्साइड भयो, कार्बन अक्साइड लेखेँ डाइ हो यहाँ, कार्बन डाइअक्साइड। त्यस्तै नाइट्रस अक्साइड, त्यस्तै सल्फर अक्साइड हैन, सल्फर अक्साइड र पानीको बाफ जस्ता लेख्नुहोस्, पानीको बाफ जस्ता हरितगृह ग्यासहरूको मात्रा वृद्धि हुन्छ है त, वृद्धि हुन्छ र वायुमण्डलमा गई के हुन्छ त बाक्लो तह बनाई के गर्छ त, तह बनाई पृथ्वीमा ताप सञ्चय गर्न है, सञ्चय गर्न सहयोग गर्दछन् भनेर लेखौँ ल, सहयोग गर्दछन् भनेर लेख्नु होला। त्यस्तै के हुन्छ त, अब पृथ्वीमा धेरै तापहरू सञ्चय भयो भने के हुन्छ त पृथ्वीको तापक्रम वृद्धि हुन्छ, त्यो लेख्नुहोस्। यसरी ताप सञ्चय हुँदा पृथ्वीको भनेर लेखौँ ल, पृथ्वीको तापक्रम वृद्धि हुन्छ, तापक्रम वृद्धि लेखौँ।
तापक्रम वृद्धि हुन्छ लेख्नुहोस्। त्यसैले हामीले अत्यधिक खनिज तेल र कोइलाको प्रयोगले हैन प्रयोग गर्यौं भने के हुन्छ हरित गृहमा धेरै प्रभावहरू बढ्न सहयोग पुर्याएको छ भनेर लेख्न सक्नुहुन्छ यसमा। त्यस्तै हामीले अर्को सोधेको छ ओजोन तहको विनाशले पर्ने दुईवटा नकारात्मक प्रभावहरू लेखेको छ। मैले लेखेँ ओजोन तहको विनाशले पर्ने प्रभावहरू भनेर लेखेँ है त। के हुन सक्छन् त भन्नुहोस् त। दुईवटा लेख भनेको थियो। एक नम्बरमा मैले के लेखेँ त पृथ्वीको तापक्रम बढ्छ। हो यो कुरा हामीले थाहा छ। पृथ्वीको के हुन्छ त तापक्रम बढ्छ। त्यस्तै 2 नम्बरमा छ हिमाली क्षेत्रको हिउँ पग्लेर समुद्री सतह अथवा समुद्रको सतह बढ्छ भनेर लेख्नुहोस्। हिमाली सतहको अथवा हिमाली क्षेत्रको है सतहको हैन हिमाली क्षेत्रको हिउँ पग्लेर समुद्रको सतह बढ्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। यसरी तपाईले उत्तरहरू लेख्नुपर्ने हुन्छ। र यसरी हामीले यो सेट हैन यो 4 नम्बरको सेट हामीले गरिसकेका छौं र मलाई विश्वास छ तपाईहरुले धेरै कुराहरू बुझिरहनु भएको छ है। त्यस्तो गाह्रो केही पनि छैन, सजिलो छ। पढेकै कुराहरू हामीले रिभाइज गरिरहेका छौं र यस्तै आउने प्रश्न भनेको यस्तै हो है त। यी कुराहरू आइरहन्छ है। एउटा सेट तपाईले राम्रोसँग पढ्नु भयो भने हैन तपाईले यो प्रश्नमा आउने हैन एससीमा बोर्डमा आउने प्रश्नहरू तपाईले मजासँग गर्न सक्नुहुनेछ। र त्यसको साथसाथै तपाईले के पनि गर्नु पर्यो भन्दाखेरि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु पर्यो र आफ्ना अन्य अरु साथीहरूलाई हैन आफ्ना मित्रहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने भन्नुपर्ने हुन्छ। पढ्नुहोस् भनेर अनुरोध गर्नु होला। पक्कै पनि उहाँहरूले पढ्नु हुनेछ। र केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू तपाईले बुझ्नु भएको छैन भने हामीलाई यो नम्बर 98 4 95 95 8 95 मा तपाईले के गर्नु पर्यो त सम्पर्क गरेर फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरको WhatsApp हैन भाइबर भयो। त्यसैगरी टेलिग्राममा पनि तपाईले के गर्न सक्नुहुन्छ त मेसेज गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस् आफूले पनि अध्ययन गर्नुहोस् हैन र त्यसको साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्नुहोस् भन्दै म तपाईहरु सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईको दिन शुभ रहोस्।